नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनु भएको सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्दर यस संस्थाको महासचिव तथा सम्पूर्ण एनइए कार्य समितिको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। आज हामी नर्मली हाम्रो फ्राइडे टकमा हाम्रो एउटा टपिकमा हामीले डिस्टिङ्ग्विस गेस्टबाट हाम्रो एउटा टपिकमा प्रेजेन्टेसन हुन्छ भने आज हामी एकै दिन दुईटा डिफ्रेन्ट टपिकमा हाम्रो दुईटा डिस्टिङ्ग्विस गेस्टबाट आज हाम्रो प्रेजेन्टेसन हुन गइरहेको छ र आजको हाम्रो पहिलो टकमा हाम्रो पहिलो टपिक रहेको छ द हाइपर कनेक्टेड रिभोल्युसन आइओटी एन्ड एआई द कोर अफ चेन्ज भन्ने टपिकमा हाम्रो डिस्टिङ्ग्विस स्पिकर प्रोफेसर डाक्टर सुदन झाले गर्नुहुन्छ भने त्यस्तै गरी हाम्रो अर्को टपिक ब्रिफ इन्ट्रोडक्सन अबाउट द फ्रेड हलो IOL lab and hybrid multifocal EDOF intraocular lens manufactured by the FH-IOL lab जसमा हाम्रो डिस्टिङ्ग्विस स्पिकर हुनुहुन्छ इन्जिनियर उपेन्द्र नारायण चौधरी। हाम्रो यो दुईटा टपिकमा रहनेछ र हाम्रो पहिलो टपिकमा हाम्रो प्रेजेन्टेसन गर्नुहुने हाम्रो डाक्टर सुदन झा हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउँदै यस संस्थाको अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बरालज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको कार्यक्रममा एज अ डिस्टिङ्ग्विस स्पिकर भएर पाल्नुहुने हाम्रो डिस्टिङ्ग्विस स्पिकर प्रोफेसर डाक्टर सुदन झा सरलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो डिस्टिङ्ग्विस स्पिकर हाम्रो इन्जिनियर उपेन्द्र नारायण चौधरी सर अन द वे हुनुहुन्छ, उहाँ पनि लाई पनि आसन गर्न अनुरोध गर्न चाहन्छु, उहाँ एकछिनमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यस संस्थाको पूर्व उपाध्यक्ष दिलीप झा सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र हाम्रो सम्पूर्ण 34औं कार्य समितिका पदाधिकारी तथा सदस्य ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो पहिलो टपिकमा हाम्रो प्रेजेन्टेसन गर्नुहुने प्रोफेसर डाक्टर सुदन झा सरको म छोटो ब्रिफ इन्ट्रोडक्सन दिएपछि उहाँको आफ्नो प्रेजेन्टेसनलाई म उहाँलाई अगाडि बोलाउनेछु। Dr. Sudan Jha, as a distinguished professor in Department of Computer Science and Engineering, Kathmandu University मा विगत 23 वर्षदेखि कम्बाइन्ड एक्सपिरियन्स इन एकाडेमिया रिसर्च र इन्डस्ट्रीमा कार्यरत हुनुहुन्छ। उहाँको करियर स्पानमा उहाँले एज अ टेक्निकल डिरेक्टर इन नेपाल टेलिभिजन, त्यस्तै गरी प्रिन्सिपल इन भेरियस एन्ड इन्डिभिजुअल कन्सल्टेन्ट एट नेपाल टेलिकम अथोरिटीमा पनि उहाँले कार्य गरिसक्नु भएको छ र उहाँको एक्सटेन्सिभ रिसर्च कन्ट्रिब्युसन इन न्युमरस हाइली एक्सटेन्डेड पब्लिकेसन, उहाँले 3 डिफ्रेन्ट अवार्डेड प्याटर्न्स र 7 बुक्स पब्लिस इन स्टिम पब्लिसर्स सच एज एल्सेभियर, सिआरसी र आइजिआई ग्लोबल उहाँले पब्लिस गरिसक्नु भएको छ। अनि उहाँले एज एन एडिटर इन चिफ फर इन्टरनेसनल जर्नल र गेस्ट एडिटर फर सेभरल इन्डेक्सेड जर्नल्सहरूमा पनि उहाँले आफ्नो कार्य गरिसक्नु भएको छ भने उहाँले एज अ माइक्रो सर्भिस आर्किटेक्चर, डाटा साइन्स र एआई फाउन्डेसनमा उहाँले सर्टिफिकेसन पनि होल्ड गरेर आउनुभएको छ। र आजको हाम्रो टपिकमा उहाँले बढी गरेर सिनर्जेटिक रिलेसनसिप बिट्विन आइओटी र एआई, त्यस्तै गरी उहाँको यही टपिकभित्र उहाँले इन्फसाइजेस इन रोल इन सेपिङ द ग्लोबल ल्यान्डस्केप, त्यस्तै गरी हाइलाइट्स द अपर्च्युनिटी एन्ड द च्यालेन्जेस अफ दिस टेक्नोलोजी फोकसिङ on the importance of addressing the data security, privacy and ethical consideration to unlock the full potential of this revolutionary area. भित्र रहेर चाहिँ उहाँले आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ र फर्दर उहाँको आफ्नो प्रेजेन्टेसनलाई अझ डिटेल रूपमा राखिदिनु हुनको लागि म हाम्रो डिस्टिङ्ग्विस्ड स्पिकरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्लिज सर, द फ्लोर इज योर्स। Namaste and very good afternoon. First of all, it's an honor and privilege for me to appear. You are such a good platform, Nepal Engineers Association's platform, to share some of my outcomes during my research career. So, first of all, once again, thank you Nepal Engineers Associations, Anil sir especially, you have been connected throughout. So, and it's not 23 years in Kathmandu University, it's only 2.5 years in Kathmandu University, but my career span is 23 years. So I would like to correct that.
To start with the topic, मैले यो चुज किन गरेको भन्दाखेरि everybody talks about AI, artificial intelligence. What I believe is AI does not exist. Let me start with that line. AI's existence is tangible or visible when it is connected with the other domain. So you have to have a specific, concrete, solid knowledge of other domains. It may be transportation, it may be healthcare, it may be aviation, it may be civil, it may be mechanical. Then we can see that how AI is going to impact on those domains. So I think first of all, we need to have a solid knowledge on that domains. Then we can see the visibility of AI impact on those domains. So त्यही भएर अनि अर्को एउटा पाटो चाहिँ what I understand is this is IoT. So the full form of IoT is Internet of Things. Fundamentally, when we define IoT, two or more than two physical objects that are connected with each other. अब यहाँ मैले त्यो start गर्नुभन्दा अगाडि preliminary prerequisites भन्छौँ हामी. So we need to define that. So IoT is sensors भनेर बुझिन्छ, but let me define it. IoT is two or more than two physical objects that are connected with each other, that can share the data, transfer the data, or exchange the data, provided that the internet is there on the backbone. So backbone, internet हुनु पर्यो, दुई अथवा दुईभन्दा बढी अब्जेक्ट्सहरू चाहिँ एक आपसमा कनेक्ट हुनु पर्यो, तिनीहरूको बिचमा डेटा शेयर भएपछि चाहिँ we say that they are IoT. It's not only the sensors. Now, why this IoT and AI has been chosen in this presentation is IoT generates the data, we apply algorithms, and based on that algorithm, we define an intelligent systems. So, AI मात्रै लिएर हिँड्दाखेरि चाहिँ अलिकति जस्टिफाई नहुने जस्तो लागेर मैले IoT जोडेको र both of them are म चाहिँ sisters भन्छु. They are brothers and sisters. They are integratable. Today we are connected with each other 24/7 by whatever means we say. We are connected, and we are connected in various modes, various means, various devices and all. So त्यो हिसाबले भन्दाखेरि there are sensors from which we can say that that is an IoT. यहाँ साथीहरू कतिजना अब general non-technical, I mean engineering मा पनि अरू domain का engineers साथीहरू पनि हुनुभएको भएर मैले अलिकति त्यही हिसाबले drive गर्न खोजेको छु. And then there is AI, intelligent system. You apply an algorithm onto the data. त्यो डेटामा हामी algorithm लगाइसकेपछि त्यसले दिने results भनेको then we talk about AI. So यो दुईटा IoT and AI ले how it has revolutionized our work, our day-to-day life. When we start early in the morning till we go to the bed, this IoT and AI, how they are responsible for the core of change. So let's have a look on that one. So I'll just go with the introduction, then the overview of IoT and AI. Then I have 4 propositions through my observations. In my last 10 years, I worked in various aspects of IoT and then towards AI. So one of them were, quality assessment of smart devices, quality assessment of IoT devices. So from those, I have 3 or 4 propositions that I have mentioned here in the slide. So I will go through those propositions, and then I'll go to the conclusion. So everybody talks about AI, and I have already mentioned that it does not. It's not a standalone. When you have, again, I repeat, when you have a clear-cut expertise or domain knowledge, then we can say that yes, AI exists. So what is an AI? It's an artificial intelligence. The full form is artificial intelligence. Let me take it in the very small grassroots level. एउटा बच्चालाई यो गाई हो भनेर हामी भन्छौँ, यो गाई हो भनेर हामी सम्झाउँछौँ. बच्चाले एउटा इम्प्रेसन बनाउँछ, 4वटा खुट्टा भएको, 2टा आँखा भएको, यस्तो यस्तो खालको सेप भएको, एउटा पुच्छर भएको, 2टा कान भएको. This is a cow. So he records a pattern, kind of pattern in his brain, and assumes that those type of structures are cow. अब त्यहाँनिर donkey आइदियो कुनै इन्स्टेन्समा. Now what he should say? Should he say that it's cow
उसले लर्न गरेको त त्यही काउ हो नि त, तर वास्तवमा त्यहाँनिर त्यो काउ त आएको हुँदैन, त्यहाँ द सेम स्ट्रक्चरको सम अदर क्रिएचर इज देयर विच इज कल्ड डङ्की। न वाट वी डु इज हामीले त्यो बच्चाको माइन्डमा के भन्छौँ भन्दाखेरि यो काउ होइन यो डङ्की हो, किन डङ्की हो यो कारणले हामी डङ्की भनेर भन्छौँ। न हिज ब्रेन स्टार्ट्स लर्निङ, हिज ब्रेन स्टार्ट्स प्रोसेसिङ, उसले अब अर्को एउटा प्याटर्न दिमागमा बनाउँछ द्याट इज कल्ड डङ्की, डङ्कीको प्याटर्न यस्तो हो भनेर भन्छ। न वाट विल ह्यापन वेन देयर इज अ जेब्रा, again it is the same, structure is same. This is how the machine is learning. This is how the machine is capable to take the decisions based on the different learnings that it is that are happening onto the machine. And what is that learning? That learning is machine learning, that learning is deep learning, that learning is, there are so many algorithms. So where are we, what are we talking about? So artificial intelligence is something like, you know, the training and testing of the data and to give out the novel results, to give out the outcome as a के भन्छ त्यसलाई an intelligent decision चाहिँ उसले दिन्छ based on different approaches. अब यो डे टु डे लाइफमा हामी कहाँनिर छौँ, हाउ डु वी डु। 1998 मा केभिन एस्टन एकजना रिसर्चरले एउटा पेपर पब्लिस गर्यो। He said that a machine can sense. It was in the 1998 and the name was Kevin Ashton. And he published a paper and said that in the paper he said that some machine can sense, machine can feel, and it was 1998 and today it has been realized. 1998 मा भनेको कुरा उसले के आधारमा भन्यो त्यो पेपरै छ, we can see and download that paper. Who that Kevin Ashton today is considered as the father of IoT. So today machine can sense. Your duration ma what we have observed is earlier it was input, it was output, it was processing. Now it is input, it is processing and output followed by memory. So आज भोलि हामी LSTM भनेर पढ्छौँ। Then यो जम्मै एडभान्स गर्दै जाँदाखेरि अब त हामी कहाँसम्म पुग्यौँ भन्दाखेरि फास्टर RCNN, convolutional neural network, recurrent neural networks, then faster neural networks, faster, त्यति एडभान्स भइसक्यो। भनेको अल्टिमेटली हामीले गरि के रहेछौँ भन्दाखेरि हामीले एक सेकेन्डमा जति चिज सोच्न सक्छौँ, हामी जति रिकल गर्न सक्छौँ, त्योभन्दा मल्टिपल टाइम्स चाहिँ त्यो प्रोसेसरले त्यो एल्गोरिदमले अथवा त्यसले सिस्टमले चाहिँ यसरी बनाइदिया हुन्छ कि त्यो मल्टिपल टाइम्स त्यसले एकैछिनमा सोच्न सक्छ। सो द्याट्स वाइ इट्स आर्टिफिसियल बट पावरफुल देन वी पिपल। अर्को कुरा आइओटीमा, लेट मी गो टु द अदर स्लाइड। सो अर्को कुरा आइओटीमा के छ भन्दाखेरि पिपल वी अस्युम द्याट यहीँबाट यो लाइभ पनि छ। So students पनि हुनुहुन्छ होला कतिजनाले सुनेर। IoT is not only the sensors. यो स्कुल कलेजमा पनि अब सेन्सर्स पोटेन्सियोमिटर यो त्यो भनेर जोइन गर्छन्, कनेक्ट गर्छन्, दे डेभलप अ सिस्टम, यो मेजरमेन्ट सिस्टम, यो म्यानेजमेन्ट सिस्टम भनेर। बट एक्ज्याक्टली वाट इज एन IoT? It's an intelligent systems based on the sensors. Let me give you an example, a very basic simple example. A man books a parking slot. मैले चाहिँ मेरो डिभाइसमा बसेर मैले कतै पार्किङ स्लट चाहिँ बुक गरेँ। इट्स अ वान क्लिक जब होइन। आजभोलि त एक क्लिकमा सामानै आउँछ, दराजबाटै आउँछ, अनलाइन स्टोर्सहरू छन्, देयर आर लट्स अफ थिङ्स द्याट क्यान ह्यापन इन अ सिंगल क्लिक। सो आई डिड द्याट एन्ड आई बुक अ स्लट। कहाँनिर भन्दाखेरि मैले यहाँबाट लगभग लिएर चाहिँ 3 घन्टा उतापट्टि, मलाई भरे साँझ 6 बजीदेखि 9 बजीसम्मको मुभी हेर्नु थियो। मैले त्यसको लागि चाहिँ पार्किङ स्लट चाहिँ मैले बुक गरेँ मेरो कारको लागि। फाइन, इट्स फाइन। द्याट इज नट IoT, द्याट इज नट त्यहाँ एक्जिस्टेन्स के हुन्छ भन्ने कुरा हेरौँ है। सो मैले अब 1 घन्टा पछि मेरो त 6 बजी हो, अहिले भर्खर 2 बजी छ, 4 घन्टा बाँकी छ। बट आफ्टर 1 आवर आई गेट अ मेसेज द्याट लेट अस से आफ्टर 1 आवर or 2 hours I get a message that there is likely to be a thunderstorm, there is likely to be a huge rain, so it is advisable that you do not drive in that way, number 1. Or there may be another instance that may arose and say that, see, there is a huge traffic jam and you may not reach to the parking slot by 6 o'clock. This is called intelligence. And on what basis this is going to happen? यो त्यो दुईटाको बीचमा सेन्सर्स कनेक्ट गरेर उले यसलाई एक्नोलेज गरेर उले यसलाई डेटा ट्रान्समिट गरेर मात्रै भएको होइन कि त्यो बीचमा एकछिनलाई गुगल म्याप नै लिउँ त। म आज बिहान पनि हामी एउटा प्रोग्राममा थियौँ, सर पनि हुनुहुन्थ्यो, म बिहान आधा घन्टा ढिलो भएँ, त्यो म्यापले अल्टरनेट बाटोहरू देखाइरहेको थियो।
Because somewhere I lost, it went to the alternative back. Experience sometimes it shows traffic conditions, sometimes it shows weather conditions. The parking slot so there are lots of sensors in between source and destinations which can give some other decisions, and which as a user मैले के भन्न सक्नु पर्यो म के हुन्छ भन्दाखेरि 6 बजे म जाने कि नजाने भन्ने कुरा 3 घण्टा अगाडि नै डिसिजन हुन्छ मेरो. So म 6 बजे नजाने भए म यही बसेर स्लट क्यान्सल. Rather than I'm moving to the destination, I'll त्यहाँ पुग्नु भन्दा अगाडि नै मैले के फेस गर्छु भन्दाखेरि ओहो बेकारमा मैले पार्किङ स्लट चाहिँ बुक गरेर रहेछु. So this kind of intelligent systems are defined in IoT along with artificial intelligence. Now let us come to the current state of AI in Nepal's industry. So it is from one of the survey report I have taken this data. So approximately 3 to 5% of Nepalese businesses are actively implementing AI. Now what are the challenges? Is it that we need a specific infrastructures to implement AI? Is it that we need a specific skill sets to implement AI? AI implement गर्ने भनेको पनि त्यही ML, त्यही deep learning हो, त्यही algorithmic complexities हो, त्यही computations, calculations हो. There is no, I think there is no as such specific reasons not to get AI implemented in Nepal. The reasons are local data sources, which is not readily available, and shortage of AI trained professionals. हामी ML, DL कुरा सिकाउँछौँ, but हामी model testing तिर जाँदैनौँ. Industry को requirement भनेको model testing हो. Why this model testing is required? Because there we need to have a constructive thought of the problem solving techniques. ML we can apply various algorithms, we can come out with various results, we compare them, we compare them and we come out with a proper solution which is optimal solution, which is not a novel solution. Novel solution nikalnako लागि त you have to have that kind of skilled and trained professionals. I think we are working, and हामी in the AI index मा धेरै माथि पनि recently मैले एउटा report मा हेर्दाखेरि we are on the upper side. तर त्यही पनि as expected we are not there. Now we are not able to work on the opportunities areas like agriculture, healthcare, tourism, finance and manufacturing, where AI can solve persistent issues. अहिले पनि फ्लड भइरहेको ठाउँमा माथिबाट चाहिँ ड्रोनले गएर मेडिकल फालेको के अरे हालेको डिस्ट्रिब्युट गरेको भनेर सुन्नै पाइएको छैन. मेरो एउटा एम पनि छ त्यो. सो यत्रो फ्लड भइरहेछ, यत्रो नेचुरल क्यालामिटिज भइरहेछ, एन्ड वाइ वी आर नट युजिङ ड्रोन्स, रादर वी आर इन्जोइङ द ड्रोन्स फर काठमाडौँ's very beautiful views, drone view and all, but we are not able to implement that in the natural calamitized area and flood area or disastrous area, where we can at least distribute some medicines or food packets to those who are in need of that. So, and it doesn't need a very, again, alikati halka funding ra u gardiyo bhane everyone can do. Even undergrad students can stand and they can join hand and we can do that. So opportunity area pani cha, challenges haru tyahanira mentioned cha, and that's why we are, but still there are 3 to 5% and it is emerging. Impact of AI, the present scenario. The first one is your bar diagram, the second one is pie. Pie chart shows the approximate contribution of each sector, that is agriculture, tourism, healthcare and finance, to Nepal's GDP. The pie chart illustrates AI's potential impact by sector, such as yield increase, utpadan vriddhi bhaन्छौं, in agriculture, boosted tourism, improved diagnosis efficiency in healthcare and cost reduction in finance. So instead of a passion coming from Viratnagar to Kathmandu, why not to make it? अब यो यहाँ engineer साथीहरु हुनुहुन्छ धेरै जसो, so सबैजना, so यो कुरा भनिराख्नु नै पर्दैन. But the difference is how this can impact. This is based on the survey report again. So we can see है यो यहाँनिर चाहिँ healthcare बाट बढी impact हुन सक्छ. We saw talk about tourism, but we are weak in the healthcare. AI impact on the healthcare can give more contribution to the national GDP. In comparison to the other domains. भनेपछि काम गर्ने सक्ने एरिया भनेको यहाँनिर मेडिकल डायग्नोसिसमा रहेछ, त्यसपछि चाहिँ यो कस्ट रिडक्सन्सहरुमा छ. देन यो चारवटा त मेजर डोमेन मात्र निकालेको हामीले.
if you think about, there may be hundreds and thousands of areas where we can use this AI technology and help in the revenue generation in the national GDP's issues. So यहाँनिर यो डायग्रामबाट हेर्दाखेरि पनि what we understand is theoretically अथवा current status conventional statusमा जुन ग्रोथमा contribution छ, after utilizing AI it is completely changed, contrast छ त्यहाँनिर, and it can give a good boost up. So अब फेरि अलिकति अब म टिचर मान्छे पनि लगभग 23 वर्षमा मैले 19 वर्ष त पढाउनमै गयो. सो मेरो बानी चाहिँ अलिकति डेफिनेसन्स भनेर बुझाएर अनि यसो अनुहार हेऱ्यो क्लियर जस्तो लागेपछि अगाडि बढ्न नै मलाई सजिलो लाग्छ. क्लासमा 2 घण्टा पढाउनु पर्छ, यसो निन्दा लगाउन थाल्यो भने आफूलाई नै निन्दा लाग्न थाल्छ. सो लेट्स have a look on these very basic definitions. Hyperconnectivity, AI instances and edge infrastructures. I basically explain them by examples. Hyperconnectivity refers to the interconnectedness of devices, systems, and people through the internet. This is very widely used terminology in AI and IoT. So, अघि मैले IoT को कुरा गरेँ, 2 physical devices that are connected, sensors and microcontrollers and all. Hyperconnected means everything will come into that picture. So, human, machine, and other systems, they all are connected. Very simple. AI instance, kind of Alexa. Applications or systems that can use artificial intelligence to perform tasks at their and right time. That is instance. And what is edge infrastructures? So, as soon as you get the data, you act upon it. So, for example, a security camera, you have a security camera, त्यसको काम के हो, त्यहाँ मुभमेन्ट भइराखेको ट्र्याक गर्ने, चिनेको छ भने प्रब्लम भएन, चिने छैन भने उसले रेकर्ड गरेर राख्ने हैन. उसले त्यहाँनिर absurd object देख्यो which is not defined in its repository, then what it does is it immediately acts upon it. त्यो act गर्ने भनेको के त? अलार्म सिस्टम. अलार्म गरेर कोही आयो भनेर उसले भनिदिने हो. यो तीनटा टर्मिनोलोजिज मैले अगाडि युज गर्ने पर्ने भएको भएर मैले यहाँ भने. So hyperconnected AI instance and edge infrastructures. So IoT, as I explained earlier, AI, we all know it. The convergence are in 5 categories. We can see that their advantages are in 5 categories. One is efficiency enhancement. Our हामी एग्रिकल्चरको कुरा गर्छौं, सबै ठाउँमा कुरा गर्छौं. रियालिटी के हो भन्दाखेरि हाउ एग्रिकल्चरमा गर्ने चाहिँ के? पानी पर्दैन, 15 महिना एउटा फार्मर चाहिँ कन्भेन्सनल वेमा वेट गरेर बस्छ. यो टाइममा चाहिँ उसले पानी पर्छ भने उसलाई एउटा चाहिँ बाई एक्सपिरियन्स उसलाई चाहिँ ज्ञान हुन्छ. And what our system does is, instead of that 15 days, you will get it within 15 hours. हामीले भनेको त्यो प्रेसिजनलाई अलिकति गर्ने मात्रै हो. प्रेडिक्टिभ एनालाइसिसलाई हामीले फोकस गर्ने हो. But apart from that, there is an efficiency enhancement. त्यो गर्दाखेरि, if I do that, त्यो पानीको मात्र हैन नि त, त्यहाँनिर त सोइलको मोइस्चराइजेसनको कुरा छ. त्यहाँनिर त अब म फार्मर त हैन, but what I understand is एउटा क्रप ग्रो गर्नको लागि there are 5 or 6 such predictive analysis to be done. एउटा पानी मात्रै टाइममा पर्दैन भएन, या पानीको प्रेडिक्सन्स टाइममा दिएर भएन, पेस्टिसाइड्सको कुरा होला, त्यहाँनिर राइट टाइमको त्यो अरू के चीज होला, त्यहाँ त्यो 5 वटा 7 वटा कम्पोनेन्ट्सलाई फिक्स अप एनालाइज मोड्युल गरेर देन वी 4 केजी को ठाउँमा 16 केजी हामीले उब्जाउन सक्यो भने देन वी से दैट इट्स एन इफिसिएन्सी. देन वी से दैट आवर इफिसिएन्सी इज बीन इन्हान्स्ड. क्रप प्रोडक्सन 4:1 त जहाँ पनि भइरहेछ, जसरी पनि भइरहेछ. हाउ डु वी डिफाइन इफिसिएन्सी? That is measure work that can be done in our place. Second one is predictive insights. So it is clear, personalized experiences. यसमा मलाई एउटा कुरा भन्न मन लाग्छ. अब सबै ब्याङ्क्सहरूले अहिले कस्टमर एक्सपिरियन्सेसको कुरा गर्छन्. We have our YouTube. सबभन्दा बेटर एक्जाम्पल त म त्यही नै भन्छु, जो यहाँ यङ जेनेरेसनले सुनिरहेको छन् उनीहरूको लागि. बेसिकली रिकमेन्डर सिस्टम्स भनेको इफ आई हेभ योर इमेल एकाउन्ट देन आई नो अबाउट यु, त्यस्तो खालको म भन्ने गरेको छु. बिकज यदि मैले यहाँमध्ये कसैको चाहिँ इमेल एकाउन्ट लिएर मैले त्यो एकाउन्टबाट यदि उसले युट्युब त्यो एकाउन्टबाट कलेक्ट गरेर युज गरिरहेछ भने चाहिँ आई क्यान एटलिस्ट से द्याट वेदर हि लिसन्स टु इन्स्ट्रुमेन्टल म्युजिक अर हि लिसन्स टु के भन्छ त्यसलाई रक म्युजिक अर हि इज अ नेपाली सङ फन्ड के सक्छु फ्यान हो के भने एटलिस्ट त्यति त म भन्न सक्छु. यु अल आर इन्जिनियर्स, यु क्यान अन्डरस्ट्यान्ड. न कस्टमरको एक्सपिरियन्सको बेसमा चाहिँ वी निड टु वर्क अन.
एउटा ब्याङ्ककै कुरा गर्ने नि ब्याङ्कमा देयर आर मल्टिपल डिफ्रेन्ट कस्टमर्स अफ डिफ्रेन्ट क्यारेक्टर्स उनीहरूले कसरी इन्टरेक्ट गर्छ भन्ने कुरा वी नेभर नो सो त्यो इन्स्ट्यान्टेनियस उनीहरूलाई चाहिँ ह्याप्पी मोडमा कम्युनिकेट गरिदिन सक्यो भने ब्याङ्कको लागि त कस्टमर बढ्यो नि त सो त्यो भनेको काइन्ड अफ पर्सनलाइज एक्सपिरियन्सेसहरूमा आउँछ फर दिस वी निड टु कलेक्ट द डेटा वी निड टु प्रोसेस इट थरोली रिगोरसली इन सच अ वे द्याट त्यसले चाहिँ आउटपुट प्रोसेसिङ गरिसकेपछिको आउटपुट चाहिँ त्यसले यु नो राइट टु द टार्गेट कस्टमर्स ह्याप्पिनेसतिर चाहिँ त्यसले पुर्याउँछ नट ओन्ली द्याट इभन एउटा मान्छेले चाहिँ भनौँ न यो एक्सपिरियन्सेसको कुरा गर्दाखेरि लेटेस्ट चाहिँ म चाहिँ लास्ट 6 महिनादेखि चाहिँ मैले ट्विटरमा दिनमा 4वटा 5वटा 6वटा चाहिँ मैले पोस्ट गरिरहेको हुन्छु लेटेस्ट टेक एन एक्जाम्पल म दिनमा 6वटा 7वटा गर्छु कुनै बेला ह्याप्पी मुडमा गरेर हुन्छु दिउँसो कुनै बेला चाहिँ फलानलाई पुलिसले समातेर लग्यो त्यो चोर हो भनिदिउँला कुनै बेला चाहिँ एकदम जोली मुडमा म चाहिँ राम्रो नैतिकता भरेको एउटा चाहिँ पोस्ट गरिदिउँला आई हेभ डिफ्रेन्ट 5 or 6 भेरिएसन्स अफ पोस्ट द्याट आई पोस्ट इन द ट्विटर अर सोसियल मिडिया एभ्री डे एन्ड आई एम डुइङ द्याट फ्रम लास्ट 6 months भने एउटा थर्ड पार्टीलाई त्यो एनालाइज गर्नु पर्यो भने त उसले त्यो 6 महिनाको डेटा लिएर प्रोसेस गरेर ही क्यान से द्याट वाट काइन्ड अफ सेन्टिमेन्ट दिस पर्सन पोसेस र त्यसलाई मैले कतै राखेर मैले एनालाइज गरेर भोलि त्यो कस्टमरसँग इन्टरेक्ट गर्नु पर्यो भने आई क्यान डिफेन्ड द्याट आई क्यान वर्क अन द्याट सो दिज आर सेन्टिमेन्ट एनालाइसिस भिजुअल सेन्टिमेन्ट एनालाइसिस एआई त धेरै तल बेसिक ग्राउन्ड फाउन्डेसन्स भयो त्योभन्दा माथि जाने भनेको त हामी यतातिर यो पर्सनलाइज एक्सपिरियन्सेसतिर हो देन कस्ट रिडक्सन्स सो सबैले एआईले जागिर खाए भन्छन् कस्ट रिडक्सन इज नट द्याट आई मिन किन भन्दाखेरि 20-25 वर्ष अगाडि जब आइटी आयो आइटीले मार्केट म आफै त्यसको साक्षी छु आइटीले मार्केट खान्छ बर्बाद भयो सबै कम्प्युटरमा जाने भयो भन्थ्यो खै त फरक के भयो त्यहाँनिर भन्दाखेरि सानो इक्जाम्पल लिँदा त्यति बेला ऱ्याकमा कन्भेन्सनल एप्रोचेसहरूमा कन्भेन्सनल मेथड्सहरूमा चाहिँ इन्डेक्सिङ गरेर चाहिँ त्यो फाइल्स र फोल्डर्सहरू हामी सेभ गरेर राख्थ्यौँ के अरे स्टोर गरेर राख्थ्यौँ म्यानुअल त होइन त्यसको एउटा टेक्निक्स थियो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम्सहरूको इन्डेक्सिङ गर्ने कार्ड होल्डर यताउता भनेर त्यही चिज अफिसले फोल्डर र सानो सिङ्गल क्लिकमा गर्यो अब त्यो जसले त्यसलाई एडप्ट गर्न सक्यो दे आर हाई रनर जसले गर्न सकेन दे आर डाउन सो एआई पनि समथिङ लाइक द्याट हुने इट्स नट यसले इज चाहिँ गरिरहेछ र सक्सके यसले ग्यापहरू पनि डेभलप गर्दै गइरहेछ सो कस्ट रिडक्सन इज देयर दिज आर द एडभान्टेजेस enhanced decision making so it can give you the decisions so these are some of the general things that I have told you. The example, let me start with the example. So efficiency enhancement, smart factories, use यसमा एउटा चीज अर्को पनि एउटा थप्न मलाई we are not talking about smart grid. अब यहाँ सबै सुनिराख्नु भएको छ एउटा सिम्पल इक्जाम्पल दिन्छु विद्युत प्राधिकरणले चाहिँ बिजुली उ गर्छन् अब म एज एन एन्ड युजर मैले महिनामा 25 युनिट भन्छ होइन सो 25 देखि 30 युनिट भन्दा म खपत गर्दिनँ बट मिनिमम उसले क्राइटेरिया कति राखेको छ लेटर चाहिँ 50 युनिट द्याट आई हेभ टु पे अनि 25 देखि 30 युनिट भन्दा बढी त मैले युजै गरेको छु नि त्यो 15 युनिटको मैले किन पे गर्ने भने मतलब वी हेभ नट गन फर अ पे एज यु गो मोडल र त्यो पे एज यु गो अथवा पे एज यु गो मोडल भनेको चाहिँ कस्तो भने मैले जतिसम्म युज गरेँ त्यतिको पैसा तिर्ने जति युज गरेको छ नि त्यसको पैसा नतिर्ने मेरो साइडमा त्यो मलाई एडभान्टेज भयो अब भेन्डरको साइडमा के एडभान्टेज भयो भन्दाखेरि उसले पहिले एनालाइसिस गर्छ यो युजरले 25 भन्दा 30 भन्दा मात्रै युज गरेको छ भने चाहिँ त्यसको रिमेनिङ पार्ट चाहिँ मैले अर्को इन्डस्ट्रीमा त अप्लाई गर्न सक्छु नि त सो देयर इज नट ओन्ली सिङ्गल एन्ड युजर त्यस्ता एन्ड युजरहरू त थाउजन्ड्स एन्ड थाउजन्ड्समा छन् एकजना एन्ड युजरको 10 युनिट मात्र मैले कलेक्ट गरेँ भने 3000 को त it will multiply by 10 times and that is kind of smart grid त्यो एउटा मान्छेले सर्भरमा बसेर कतै बसेर इन्टेलिजेन्स सिस्टम भन्दै त्यो उता असिलेट गर्दै गरेर चाहिँ हुँदैन त्यो there has to be an intelligent systems that will help you जो एन्ड युजरले जति युज गरेछ उसलाई त्यही हिसाबले चार्ज दिने उसलाई क्रेडिट स्कोर पनि दिने सोशल क्रेडिट स्कोर इनर्जी कम युज गर्यो खेरा फालेन भनेर सजग पनि हुन्छन् नागरिक किन भन्दाखेरि मैले चाहिँ सोशल क्रेडिट स्कोर पाउने भएँ
मैले चाहिँ इनर्जी जति सेभ गरेँ हुन्छ नि टोयलेटमै बालेर छोडिदिने बाहिर 2-10 दिनको भ्याकेसनमा गयो भने बालेर छोडिदिने त्यस्तो नगरिकन आयो कन्सियस मेरो क्रेडिट स्कोर हाई हुन्छ क्रेडिट स्कोर हाई भयो भने गभर्मेन्टले त्यसलाई चाहिँ फेलिसिटेट गरिदिने इन्डस्ट्रीको लागि त्यो चाहिँ पे एज युको मोडलबाट उसले बचाउने भयो उसले त्यहाँनिर लगाइदिने म्हणजे यो जम्मै स्मार्ट ग्रिड कन्सेप्टलाई पनि वी क्यान डु इट थ्रु आइओटी एन्ड एआई द्याट इज वान अफ द एक्जाम्पल अफ इफिसियन्सी इन्हान्समेन्ट एन्ड प्रेडिक्टिभ इन्साइट्स सो दिज आर सम अफ द कन्भर्जेन्स अफ आइओटी एन्ड एआई अनि अफकोर्स यहाँनिर अगेन आई रिपिट एआई कहाँ छ त where is AI यो जति पनि मैले एक्जाम्पल्स दिएँ where is AI so it's an intelligent system that is been developed through that particular algorithm processed on the data generated from IoT devices. This is a bit interesting picture that I have collected and why it is relevant today. Why AI and IoT has been much talked about topic today. Let's have a look on that orange one. Yeah, I think from 2 billion 2020 to 2030 it is above 20. So you के हो भन्दाखेरि आजको डेटमा अब आज 25 मा छौं हामी सो 20 बाट यो डेटा हेर्दाखेरि द AI इनेबल्ड सिस्टम्सहरु चाहिँ 2 बिलियन बाट लगभग 20 बिलियन सम्म जाने प्रेडिक्टेड छ. When everybody is moving towards AI-enabled systems. AI-enabled systems को market growth कस्तो छ भन्दाखेरि last 4-5 वर्ष अगाडि $2 billion मा थियो अब त्यो चाहिँ $30 billion मा छ. This data shows that everybody is running behind AI systems. बिहान पनि एउटा प्रोग्राममा त्यो कफी हाउसको कुरा भएको थियो ए रोबोटिक्सको द्याट इज अल्सो एन एआई सिस्टम उले तर त्यो एक्ज्याक्टली एआई सिस्टम छैन उलाई जे इनपुट दियो उले प्रोसेस गरेर त्यो दिने हो. तर एनीवे यो ग्राफमा पहिला फोकस गरौँ. इट इज देयर है. देन वी हेभ ब्लू लाइन हियर. त्यहाँ ब्लू लाइन चाहिँ बिचमा आई थिंक माउसबाट क्लियर हुन्छ यो दिस वान इज ब्लू लाइन. So this blue line is something like edge devices, smart camera जस्ता कुराहरु त्यसले चाहिँ यो मार्केट ल्याछ जुन चाहिँ एक्सपोनेन्शियली ग्रोथ भएको छ बट इट इज स्टेडी. एआई सिस्टम एक्सपोनेन्शियल ग्रोथ देखिरहेछ. एज इन्फ्रास्ट्रक्चर स्मूथ छ. एन्ड इफ यु गो टु दिस वान ग्रीन वान if you go to this green one you can say that cloud and AI which is decreasing. भनेको मान्छेले अब एकैछिन 5-6 years back गयो भने cloud was there, it was a के भन्छ remarkable achievement. मलाई यो लिएर हिँड्नै परेन डिभाइस. I don't have to carry on the device 24/7. मैले गुगलमा लगइन गरिदिइहालेपछि सबै कुरा हुने नै भयो. मलाई पेन ड्राइभको पनि बच्यो स्टोरेजको पैसा बच्ने भयो. मलाई ल्यापटप लिएर हिँडिराख्नु परेन. द ओन्ली थिङ द्याट आई निड टु ह्याभ इज अ इन्टरनेट भएपछि आइ एम डन. मलाई त्यो भाइरसको पनि टेन्सन भएन, फाइल करप्सन्सको टेन्सन भएन, बिकज समवन समवेयर इज टेकिङ केयर अफ माई इन्टायर डेटा विच इज सेफली सेभ विच इज सेक्योर्ड बिकज समवन इज वाचिङ. के भन्छ त्यसलाई स्क्यान गरिरहेछ भनौँ न एन्टिभाइरस. बट द्याट ट्रेन्ड इज डिक्रिजिङ. You can see cloud and AI. Now the concern is everybody is having their own secured cloud. अब त्यो ट्रेन्ड तिर गइरा भन्ने देखिन्छ. यो तीनटैको मतलब के हो भन्दाखेरि AI instances are proportionate with the edge infrastructures. Now we are aiming towards our devices that has to give the decisions as per our choice. So we are moving in that direction. यसले भन्न खोजेको त्यही हो. So the integration of IoT and AI is crucial today as it enhances efficiency, reduces cost and unlocks new opportunities. But again, it is degrading the conventional approaches and upgrading into the new technologies. भनेपछि अब एकछिनमा म त्यसमा नि आउँछु what is next to AI. So त्यो भन्दा अगाडिको एउटा बिचको प्रब्लम छ. We will talk about GPU. So त्यहाँनिर छ भनेपछि this is the current trend. Orange-ले increasing growth देखाइरहेछ, blue-ले steady growth देखाइरहेछ, the other one is decreasing slightly. So how IoT and AI are reshaping daily life? This is a complete picture of a smart system. Internet of Things भनिया छ, but I will say that this is a smart system. And rather smart city भन्दा पनि हुन्छ. And I repeat here that
none of the city are the smartest city in the world. How? Let us take an example. You see, तपाईँ हाम्रो daily life मा हुने हरेक चिज त्यहाँनिर interconnected छन् है. I will talk about coffee brewing machine सबभन्दा पहिला. So intelligent system भन्छौँ, बटन दियो, मिल्क कफी चाहियो भने मिल्क कफी भन्छौँ, ब्ल्याक कफी चाहियो भने ब्ल्याक कफी भनेर थिच्यो भने ब्ल्याक कफी दिने भन्छ. That is not IoT. मैले के गरेँ भन्दाखेरि बिहान 7 बजे गएँ, मलाई चाहिँ त्यसले ब्ल्याक कफी दियो. म दिउँसो 2 बजे आफ्टर लन्च गएँ, त्यसले मलाई मिल्क कफी दियो विथ सुगर. र रातिमा 8 बजे फेरि डिनर पछि जाँदाखेरि उसले चाहिँ ब्ल्याक कफी विदाउट सुगर दियो. तीनटा अलग अलग टेस्ट. आफ्टर 30 days or 90 days, त्यो 90 days पछि चाहिँ त्यसले मलाई के दिने भयो भन्दाखेरि आई डोन्ट ह्याभ टु गिभ एनी इन्स्ट्रक्सन्स. त्यसले आफैले एनालाइज अज्युम गरेर मलाई बिहानको टाइममा चाहिँ ब्ल्याक कफी, दिउँसोको टाइममा मिल्क कफी, साँझको टाइममा चाहिँ ब्ल्याक कफी विदाउट सुगर दियो भने चाहिँ एन्ड देन आई अन्डरस्ट्यान्ड द्याट इट हेज बिकम एन इन्टेलिजेन्ट सिस्टम. So that is an example of coffee brewing machine. That is also not perfectly intelligent now. त्यो त उसले डेटा लियो, ट्रेन एन्ड टेस्ट गर्दै गर्दै उसले सिकेको कुरा हो. What is going to happen is, suppose I am interconnected, I am in the other locations. मेरो ब्रुइङ मसिन चाहिँ मेरो घरमा छ, म चाहिँ 60 किलोमिटर पर छु. त्यहाँबाट म घरमा गएर मैले जब ब्रुइङ मसिन गर्दाखेरि मसिनले चाहिँ के अज्युम गर्नु पर्यो भन्दाखेरि यो 60 किलोमिटर आउँदाखेरि यसलाई चाहिँ कफी दिनु हुँदैन है. Because he is tired. He needs some rest. ब्लड प्रेसर हाई होला. त्यो डिसिजन लिने भनेको त यो सबै जति पनि इक्विपमेन्ट छ, जति पनि मोड्युल छ, जति पनि सेन्सर छ, वाट एभर यु थिङ्क फिजिकल अब्जेक्ट्स द्याट हेज टु बी कनेक्टेड विथ इच अदर. दे सुड बी एबल टु कम्युनिकेट विथ इच अदर इन सच अ वे द्याट उनीहरूले चाहिँ एक आपसमा एउटा डिसिजन प्रोसेस गरेर एउटा एल्गोरिदम त्यसलाई चाहिँ इन्टेलिजेन्ट डिसिजन चाहिँ दिनु पर्यो. अहिले भर्खर मेरो पसिना आउनु थालेको छ, यहाँ अब यो पल्स हाई भइरहेछ भने भर्खरको मेरो म एप्पल वाचले के अरे वाचले चाहिँ के भन्न सक्नु पर्यो, यु गो एन्ड टेक रेस्ट फर 15 minutes बिकज यु आर द्याट काइन्ड अफ इन्टेलिजेन्स सिस्टम इज IoT एन्ड द एल्गोरिदम वी कन्सिडर एज AI. The other one is thermostat. Sorry. Then we have smart parking. So I have already explained you. Smart parking is not that you give a single click and go and book the slot. It's not that smart parking. Rather, in between तपाईको त्यो duration को बीचमा उसले some other decisions दिन सक्छ भने then we can somewhat say that it is smart parking. Now, why we are not able to adopt IoT in our country? हामी का IoT को त्यति मैले अहिले अब रिसेन्टली 3-4 महिना अगाडि IoT ल्याब पनि खोलेको छु at Kathmandu University, and I think that is one of its first kind of lab, academic lab in the entire country. त्यो ल्याबको काम चाहिँ खाली ल्याब स्टुडेन्ट्सको करिकुलमको हिसाबले ल्याब मात्रै गराउनु चाहिँ हुँदैन त्यसमा. वी आर स्टिल वर्किङ अन इट. इट्स अ बेबी जोन स्टेज. द रिजन इज 65% अफ द इन्टायर पपुलेसन हेज इन्टरनेट एक्सेस. जसमध्ये 85% चाहिँ अर्बनमा छ, 30% रुरलमा छ. अनि हामी सबैलाई थाहा छ के भन्दाखेरि अर्बनमा त इच एन्ड एभ्री वान अफ अस आर फेलिसिटेटेड. 30% इन्टरनेट पेनिट्रेसन हाम्रो रुरल एरियामा छ भने त्यहाँ किन छ र त्यहाँ किन चाहिँ त्यसलाई इन्भोभ गर्न सकिया छैन हैन, त्यसको पनि म एउटा पाटोमा आउँछु त्यहाँ अलि पछाडि. देन वी हेभ इनर्जी डिस्ट्रप्सन्स. सो फ्रिक्वेन्ट पावर आउटेजेस पछि बिचमा एकदम राम्रो भएको थियो, फेरि अहिले कट अफ हुन थालेको छ. Especially in remote areas, functionality of AI and IoT driven systems which need reliable power sources. किनभने त्यो धेरै डेटा प्रोसेस गर्ने हुन्छ. धेरै डेटा प्रोसेस गरेपछि त्यसलाई हिट चाहिँ जेनेरेट गर्छ. इलेक्ट्रिसिटी त्यसले त्यतिकै हाई अमाउन्ट अफ इलेक्ट्रिसिटी कन्ज्युम गर्छ. सो वी निड टु हेभ अ थरो इलेक्ट्रिसिटी सप्लाई एज वेल एज कुलिङ एजेन्ट. एन्ड डेटा भल्नरेबिलिटी त अब यहाँ हामी जुन रिपोर्टेड सबैले रिपोर्टै गर्दैन, सबभन्दा पहिला रिपोर्ट गरेको पनि धेरै कम छ. सो त्यो हिसाबले पनि वी हेभ विक पोइन्ट द्याट डेटा भल्नरेबिलिटी है. नाउ डिप्लोयमेन्ट अफ IoT इज अल्सो वान अफ द च्यालेन्ज. सो इट अफेक्ट्स रियल टाइम डेटा कलेक्सन्स, रियल टाइम प्रोसेसिङ. लो स्पिड इन्टरनेट इन्क्रिजेस ल्याटेन्सी, मेकिङ रियल टाइम मोनिटरिङ एन्ड च्यालेन्जेस. पावर सप्लाई इस्युज इम्प्याक्टिङ IoT सिस्टम रिलायबिलिटी. हुन्छ यो कुराहरू छ हामी कहाँ. वी निड टु इम्प्रुभ अल दिस थिङ्स. बट अब पनि गर्न सकिएन भने कहिले गर्ने भन्ने कुरा मात्रै हो. किनभने यो कुनै पनि चिज नगर्न सक्ने भन्ने कहीँ पनि छैन हामी कहाँ. एन्ड अवेरनेस भन्ने चिज त त्यसपछि मात्रै आउने भयो होइन.
Then we have cost and accessibility. Problem कहाँनिर छ भन्दाखेरि मैले गरेको डिभाइस र तपाईले युज गर्नुभएको डिभाइसको बीचमा कम्प्याटिबिलिटी. जस्तो मैले एउटा आईओटी सेन्सर्स युज गरेँ, त्यसले एउटा डेटा रिड गर्यो, अर्को मान्छेले अर्को आईओटी डिभाइस कनेक्ट गरेको छ भने इन मोस्ट अफ द केसेस हाम्रो डिभाइसेस चाहिँ कनेक्टिभिटी हुँदैन, सरी कम्प्याटिबिलिटी चाहिँ भइदिँदैन. त्यसले गर्दाखेरि एउटा प्रब्लम त्यहाँनिर छ. आईओटीमा आफैमा पनि स्ट्यान्डर्डाइजेसनको इस्युजहरू छ है. त्यसपछि limited availability of affordable, high-quality IoT devices compatible with Nepalese industrial standards. हाम्रो यहाँको हिसाबले युज हुने खालका कुराहरू छ, हामी still we need to work. Absence of proper data management infrastructures for handling large IoT datasets. Limited awareness of global data protection regulations like GDPR that may impact international partnerships. Most existing industrial machinery are not IoT compatible, जुन मैले अघि भने. So these are some of the challenges. Now, I think this is clear. I don't need to explain this. So these are all challenges faced by AI in IoT. Let's come with the propositions. So proposition number 1 is the revitalizing vacant agricultural lands with AI, IoT and robotics. In our country, सबैले कुरा गर्छन् यङ जेनेरेसन बाहिर गइरहेछ, मान्छे बाहिर गइरहेछ, या गाउँबाट चाहिँ मान्छे मुभ गरिरहेछ कहाँ भन्दाखेरि सहरतिर. कल्टिभेटेबल ल्यान्ड्स अथवा के भन्छ त्यसलाई एग्रिकल्चरल ल्यान्ड्सहरू त खाली भइरहेछ नि त. अस्ति पनि रिसेन्टली म दसैँमा जाँदाखेरि गाउँ नै खाली थियो, एक्सेप्ट ओल्ड एज पिपल जसले केही गर्नै सक्दैनन्, दे एक्सेप्ट दिए. त्यो भन्न खोजेको हजुरहरूले बुझिहाल्नु भयो होला. वाइ नट टु युज द्याट? त्यसलाई युज गर्नलाई त फेरि ह्युमन लेबर चाहियो. डिस्पाइट अफ द फ्याक्ट द्याट वी आर वान अफ द चिपेस्ट ह्युमन लेबर इन द वर्ल्ड, त्यो गाउँमा त ह्युमन लेबर पाइँदैन. सो वाइ नट टु गो फर चिपर एन्ड इफिसियन्ट ड्रोन्स एन्ड रोबोटिक्स एन्ड आइओटी डिभाइसेस टु बी युज फर दोज अनयुटिलाइज्ड ल्यान्ड्स. सो द्याट इज माई प्रपोजिसन नम्बर 1. अब यो गर्नको लागि वाट वी निड टु डु इज कुनै ट्रेन्ड मान्छे चाहिँदै छैन. इभन अहिले त हरेक कलेजमा म कति कलेज भिजिट गर्छु, नयाँ नयाँ भर्खरका स्टुडेन्टहरूले वेदर मोनिटरिङ सिस्टम्स बनाएको छन्. कहिले पानीमाथिको पानी ट्याङ्की अटोमेटिकली अन अफ गरिदिने सानो सानो प्रोडक्ट्सहरू चाहिँ दे आर क्यापेबल इनफ टु डु द्याट. अनि त्यो अवेरनेस चाहिँ स्कुल लेभल +2 लेभलदेखि लिएर अन्डर ग्रेड लेभलमा चाहिँ सुरु भइसकेको छ. वाइ नट टु युटिलाइज दोज म्यान पावर, दोज लिटरेट पिपल or those enthusiastic people to create this type of IoT enabled devices for unutilized lands. So that is my proposition number 1. So how can we do that? So labor charge छैन, labor shortages हरु छैन. We can go for technical aspects like IoT devices, AI driven decision making systems, robotics. There are lots of solutions. And also we can go for enhanced efficiency. भनेको राम्रोसँग त्यसलाई काम गर्ने भने त डिफ्रेन्ट वेदरहरुको कम्प्याटिबल क्रप्सहरु ग्रीन हाउस क्रिएट गरेर त्यही ल्यान्डमा पनि जे चाहियो त्यही उगाउन सकिन्छ विथ मल्टिप्लेक्स गरेर. 4 केजी मात्र उगिने छ भने त्यसमा 40 केजी पनि उगाउन सकिन्छ. बट वी नीड टु डु द्याट. द्याट इज one of the things. And I think this is clear solutions. But in proposition number 2, we are from the early in the morning till we go to the bed, we are surrounded by intelligent systems. We are surrounded by AI. सबैजना एग्री गर्नुहुन्छ हैन? मैले त फिलै गरेको छु अलिकति बढी परप्लेक्सिटी त्यो 4-5 वटा सँगै चलायो भने मेरो कम्प्युटर तातेर एकदम तातिन्छ त्यो. So have we thought about anything that can happen after the extreme use of AI? किनभने AI भने what it is huge amount of data that is being processed every second and coming out with the results. जेसुकै प्रम्प्ट हाले पनि त्यसले त अल्टिमेटली त्यो सबै डेटालाई प्रोसेस गर्ने हो. अब त्यस पछाडीको अझ अर्को प्रब्लम त के छ भन्दाखेरि एभ्री सेकेन्ड एभ्री डे द भोल्युम डेटा जेनेरेसन इज इन एक्सपोनेन्शियल डिग्री. हरेक सेकेन्डमा डेटा तपाईले एउटा वेबसाइट खोल्नुभयो यो डेटा इज जेनेरेटेड. तपाईले एउटा सानो इभेन्ट गर्नुभयो वेबसाइटमा मोबाइलमा केही इभेन्ट गर्नुभयो अनलाइन यो डेटा जेनेरेट भइहाल्यो नि. त्यो डेटा त कतै न कतै गएर स्टोर भएको छ. न एआईले गर्ने के हो त्यही डेटाहरूलाई प्रोसेस गरिदिने हो. भनेपछि कसैले पछाडीबाट त त्यो त्यत्रो डेटालाई थेग्नु पनि पर्यो, प्रोसेस पनि गरिदिनु पर्यो, हामीले भने जस्तो रिजल्ट पनि आइदिनु पर्यो. भनेपछि यहाँनिर दुईटा मेजर इस्युज चाहिँ देखिन्छ हाम्रो.
एउटा मेजर इस्युज के छ के देखिन्छ भन्दाखेरि त्यसले जुन हिट जेनेरेट गरिरहेको छ द्याट इज ट्रिमेन्डस अमाउन्ट अफ हिट हाम्रो एउटा ल्यापटपमै त्यति हामी फिल गर्छौँ मोबाइलमै फिल गर्न सक्छौँ भने एउटा ठुलो उसमा त यु क्यान रियलाइज के अरे थिङ्क इट अफ अनि त्यस्तो खालको ठाउँमा त वी निड अ कुलेन्ट होइन कुलेन्ट भनेको के हो जसले त्यसलाई चाहिँ नट एसी बट कुलेन्ट एउटा इन्भाइरोमेन्ट नै त्यस्तो खालको हुनु पऱ्यो जसले त्यसलाई कन्टिन्युसली तातोपनालाई चाहिँ घटाइदिनु पर्ने हुन्छ सेकेन्ड वान इज इट रिक्वायर्स ह्युज अमाउन्ट अफ इलेक्ट्रिसिटी त्यो इलेक्ट्रिसिटी पनि त्यति धेरै नै चाहिन्छ भनेपछि हामी कहाँ हाइड्रो पावर हुनु पर्यो नाउ जस्ट अर्को कार्बन इमिसनको कुरा छँदैछ भनेपछि यो इलेक्ट्रिसिटी र यो के भन्छ यो हिट यो दुवैको लागि डोन्ट यु थिङ्क द्याट वी आर सफिसियन्ट वी आर एलिजिबल वी आर क्यापेबल यस वी आर भेरी मच क्यापेबल बिकज हाम्रो हिमालयन रिजनमै यतिकै कुलेन्ट एजेन्ट छ कान्ट वी गो फर स्मल डेटा सेन्टर्स ओभर देयर इलेक्ट्रिसिटी हरेक ठाउँमा हाइड्रो पावर वी हेभ सफिसियन्ट हाइड्रो पावर्स वी क्यान गो फर इलेक्ट्रिसिटी सप्लाई फ्रम देयर मैले एकदम जेनरल टर्म्समा भनेको आइ एम नट गोइङ डिप डाउन टु द टेक्निकल एस्पेक्ट्स भनेपछि यो हाइड्रो पावर यदि कुलेन्ट छ भने वाइ नट टु इनिसिएट फर द स्मल डेटा सेन्टर्स वाइ नट टु मोटिभेट यङ्स्टर्स ग्रेजुएट्स स्मल कम्पनीज टु गो फर देयर ओन डेटा सेन्टर्स एन्ड सेल देम होइन डेटा सेक्युरिटीको कुरा होला पोलिसिसको कुरा होला बट स्टार्ट त कहीँ न कहीँबाट गर्नु पऱ्यो नि सो द्याट इज माई प्रपोजिसन नम्बर 2 वेयर आइओटी एन्ड एआई क्यान बी भेरी भेरी युजफुल फर अस यो किन भनेको भन्दाखेरि एउटा आर्कटिक रिजनमा नर्वे जस्तो कन्ट्रीले डेटा सेन्टर्स खोलेर पर इयर $1 बिलियन चाहिँ दे आर गेटिङ जेनेरेटिङ द रेभेन्यू यु क्यान चेक इट इन द गुगल सो AI models require strong GPUs to process data quickly. The challenge is GPUs are expensive and can slow down AI progress. Training large AI models uses a lot of electricity, often from non-renewable sources, which raises environmental concerns. Emissions ko kura gare. GPUs produce a lot of heat during AI processing. Too much heat can cause system failures, needing extra cooling to prevent problems. Now, the high energy use of AI leads to carbon emissions and affects the environment. The tech industry must focus on sustainable such practices to reduce this impact. The key points is Nepal has vast hydropower resources. Hydropower can significantly reduce data center energy costs, which I have already explained. Then Himalayan climate is ideal for cooling data centers. And if government wills to provide incentives, then it can boost the data center industry. And I think we are equally capable of that. मलाई त झन् के लाग्छ भन्दाखेरि नर्वे भन्दा हाम्रो जेनेरेसन हाई हुनसक्छ रेभेन्यू जेनेरेसन तर अब यसको डेटा सेक्युरिटीको पाटो छ अब त्यो कस्तो भने त्यो डेटा सेन्टर्स लिएपछि अथेन्टिसिटीको कुराहरू आउँछ त्यहाँ ब्रिचेसको कुराहरू आउला बट अगेन एक स्टेप सेकेन्ड गियरमा जानलाई त फर्स्ट गियरमा त पहिला आउनु पर्यो नि त फर्स्ट गियरमा जानको लागि त बटन थिच्नु पर्यो अटो स्टार्ट होइन र अनि पो फर्स्ट गियरमा गइन्छ सो somehow we need to start. The action plan may be invest in Nepal's data center infrastructure. At least हामीले गर्न नसके पनि we can invite, we can request foreigners to invest, support policies, collaborate to make a Nepal global data center hub. And the economic benefits are you have a lot of job creations, you have a lot of possibilities of foreign investment, and of course technological advancement to bhai nai halyo. This is the picture I have taken from Google. So this is Norway's data centers established, implemented in Arctic region, and it is generating more than $1 billion per year. Now the third one is LoRaWAN technology. The full form of LoRaWAN is Long Range Wide Area Network. हामीसँग केही कन्सर्न्सहरू छन् जस्तो एज अ टेक्निकल पर्सन्स वी अल मस्ट अन्डरस्ट्यान्ड द्याट ब्याट्री पावर लो पावर भन्छौँ जसलाई हामी लङ डिस्टेन्स सर्ट डिस्टेन्सको कम्युनिकेसन्सहरू भन्छौँ लङ डिस्टेन्समा कम्युनिकेट भएन अरे लङ डिस्टेन्सेस भनेको लङ कम्युनिकेसन च्यानल्सहरूमा हाउ टु ब्रेक डाउन एन्ड किप अन इस्टाब्लिसिङ द कनेक्टिभिटी लो पावरको कुराहरू गर्छौँ सो यो भन्दै गर्दाखेरि वेयर आर वी जस्तो गाउँमा चाहिँ टावरै हुँदा हुँदै इन्टरनेट चल्दैन भन्छन् म चाहिँ यसलाई कसरी भन्ने गरेको छु नि यु आर युजिङ इन्टरनेट विदाउट ह्याभिङ एन इन्टरनेट अब इन्टरनेटै छैन त्यही पनि मैले इन्टरनेट चलाइरहेको छु भनेर भन्ने गरेको छु त्यो त्यसरी साउन्डफुल त हुँदैन बट बुझ्ने नै त्यसरी बुझ्दाखेरि एकदम सजिलो हुन्छ हाउ टु डु द्याट देयर इज अ कन्सेप्ट अफ बफर इन्टरनेट
there is a concept of buffer internet from which you can keep on establishing the connectivity between two or more than two devices. So यो के हो भन्दाखेरि it is a technology, this is LoRaWAN is a technology that is designed for low power long distance communication between devices. भनेपछि मैले तपाईहरुसँग कम्युनिकेट गर्दाखेरि वन टु वन डिभाइस गर्नुभन्दा त्यो चाहिँ रिलायबल छैन, त्यसमा चाहिँ प्रब्लम छ, त्यसमा नोइजहरु धेरै छ, एट्युनेसन्सको कुराहरु छ, त्यसमा चाहिँ ट्रान्समिसन इम्पेयरमेन्ट्सको कुराहरु छ भने म त्यो वन टु वन कनेक्सन नै इस्टाब्लिश गर्दिन नि, म त्यसलाई चाहिँ थर्ड तीन चारवटा इन्टरमिडिएट नोड्स बनाएर त्यहाँबाट चाहिँ म सर्ट डिस्टेन्सबाट म कम्युनिकेसन स्टार्ट गर्छु, इस्टाब्लिश गर्छु। त्यो भयो भने के हुन्छ, वी विल बी कनेक्टेड थरोली। There is no concept called, there is no less possibility of communication breakdown. You kino यहाँ मैले राखेको यो कुरा, this is one of the IoT technology है LoRaWAN फेरि। Why I have kept this one here is, recently we had unpredictable and unwanted natural flood नि। त्यसमा पहाडका कतिपय ठाउँहरुमा बसहरु पनि पुरिए, कति natural calamities, death casualtiesहरु भयो। One of the reason was communication breakdown. अलर्ट सिस्टम जुन मैले अघि भने, त्यो अलर्ट सिस्टमलाई योसँग जोडेर त्यहाँनिर इम्प्लिमेन्ट गर्दै गए कमसेकम 50 जनाको ठाउँमा 25 जना सेभ गर्न मिल्थ्यो कि, हुन सक्छ 50 मा 85 जनाको सेभ गर्न मिल्थ्यो कि, किनभने जियोग्राफिकल डिसेबल्ड एरियाहरुमा जहाँ पुअर कनेक्टिभिटीको कुरा गर्छु, देयर इट क्यान बी अ त्यो रामायणमा भन्छ नि सञ्जीविनी बुटी। सो व्हाई वी आर नट फोकसिङ अन दिस वान। तर अब स्टुडेन्टलाई मैले एज अ प्रोफेसर ल्याबमा यो काम गराउनु पर्दाखेरि स्टुडेन्ट्सहरुको चाहिँ कम्प्लेन के छ भन्दाखेरि, सर एउटा LoRaWAN को चाहिँ 22,000, आई मिन रसबेरी पाईको चाहिँ 22,000 25,000 पर्छ, यसको मोड्युलको चाहिँ 28,000 पर्छ। अनि अब स्टुडेन्टले कहाँबाट ल्याउने, युनिभर्सिटीले फेरि सबैलाई कसरी फ्यासिलिटेट गर्न पनि मिलेन, सक्दैन, सबैलाई त्यो 22,000 इट्स नट फिजिबल। फेरि एउटालाई सेयर गरेर 15 जनाले युज गर्न पनि मिल्दैन। सो यसको लागि त माथिबाट हायर अथोरिटिजले यसलाई, त्यही भएर यो एनईएबाट मैले यो इन्भल्भ किन गरेको भन्दाखेरि दिस इज अ गुड प्लेटफर्म टु रेज माई भोइस रिगार्डिङ दिस काइन्ड अफ टेक्नोलोजिज। यो मात्रै एउटा होइन कि, यस्ता खालका कति टेक्नोलोजिज छन् जसले चाहिँ लो कस्टमा हाई रेडिएटेड कामहरू दिन सक्छ। एन्ड वी आर स्टिल क्वाड प्रोसेसर चाहिँ इन्टेलले इन्ट्रोड्युस गरेको, त्यो क्वाड प्रोसेसरमा अब भन्नु न, एउटा रिभरबाट मैले सेन्सर्स लगाएँ, रिभरको पानी चाहिँ कति तलमाथि भइरहेछ भनेर, त्यसले मैले के त्यो डेटाले मैले के निकाल्ने, के एनालाइज गर्ने, पानीको बहाव तलमाथि छ कि छैन भनेर। तर एउटा पानीमा पोसिबिलिटी फ्लडको छ अथवा कुनै अरू चिजको क्यालकुलेसन गर्नु छ, कसैले फोरे कतैबाट फालिरहेछ त्यसलाई डिटेक्ट गर्नु छ भने त्यो पानीको त्यो मात्रै एउटा सेन्सस त्यहाँ लगाउनु पर्यो, अर्को त्यहाँ लगाउनु पर्यो, अर्को त्यहाँ 15वटा सेन्सस त्यहाँ लगाएर अनि बल्ल डेटा हामी कलेक्ट गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ, मोडलमा फिट गर्छौँ, एन्ड देन वी कम आउट द डिसिजन। इन्स्टेड अफ द्याट लेट अस ट्राई फर क्वाड प्रोसेसर्स है, त्यसले 5वटा 6वटाको काम खिचडी गर्छ। यो कुराहरुमा वी हेभ टु वर्क, के भन्छ, लेसर डिभाइसेस, लो कस्ट, म्याक्सिमल आउटपुट, हामी कहाँ त्यो जरुरी पनि छ। सो दिस इज द थर्ड प्रपोजिसन्स दैट आई हेभ मेन्सन्ड ओभर हियर। द स्मल ग्याजेट्स टकिङ टु इच अदर offer long distances without using a lot of battery power, and that is LoRaWAN. The very basic definition is like that only. It connects devices like weather stations or smart meters to the internet through special gateways. These gateways can receive signals from devices located several kilometers away. अनि चाहिँ एउटा एलेक्सालाई मैले छेउमा राखेर म कनेक्ट भयो भने 500 मिटरको रेडिएसनसम्म त्यसले काम गर्छ। त्यो 500 मिटर भित्र अर्को एलेक्सा हो त्यसले अटोमेटिकली त्यसलाई कनेक्ट गर्छ, एन्ड दिस कनेक्सन किप्स अन मुभिङ। सो हाउ कति रमाइलो छ हेर्नुस् त। Low power, so devices using LoRaWAN can run on small batteries for years. That is the beauty. While Wi-Fi might only work well within a given building or range, LoRaWAN can send signals over several kilometers. The Alexa ka jun example diye मैले. If it is available, it can immediately go. It is going to get connected. LoRaWAN supports low power. Number one, wide area communications for IoT devices. So अघि नै मैले जुन यहाँनिर यो बनाएँ, this one. So just think, हाम्रो रियल टाइममा यति कनेक्टिभिटी गर्नको लागि कहाँनिर अप्टिकल फाइबर होला, कहाँनिर चाहिँ वाइफाई कनेक्सन, कहाँ एक्सेस पोइन्ट, कहाँ यो कहाँ त्यो, and even then we are having problems in connectivities. We get congestion issues, we get bottleneck problems. So instead of those issues, what is the solution is, this can be a very good solution, right?
So I have already explained disaster management using LoRa and LoRaWAN. So early warning detection systems, we can use it. And the major point I would like to mention over here is the potential for 30 to 50% reduction in flood-related casualties by enhancing evacuation responses times. And this can be possible through LoRaWAN technology. So in agriculture, precision farming, we can use it. We can also use it for manufacturing. So I don't want to explain that. Then there is another one, that is proposition number 4. LLM. Why to go for LLM? Why not to go for SLM? Small language models. What is small language models? They are like smaller, simpler version of big AI systems that understand and generate human-like text. They need less data and power, making them easy to use on smaller devices. So instead of going for larger scale ma janu bhanda smaller scale ma janda चाहिँ किन जान नसक्ने हामी? They use less power, they can run faster and costless. They can find them in chatbots on websites and personal assistants on smartphones, small language models too. So they can work directly on your device, keeping your data safe without needing to send them into the cloud. There is TinyML, so decision making in small devices, machine learning. Why not to go for tiny machine learning? Small machine learning, which are useful, which are capable, which can be implemented in small devices. Larger scale ma matra sochnu parcha bhanne pani chaina. Arko provision number 4 bhane chai this is for those who are doing research in various problems. So let us start doing research through ensemble learning. Where practice research ma ke cha bhanda existing technologies haruलाई use गर्ने अनि better results निकाल्ने. Certain coefficients haru change गर्ने अथवा whatever the certain model haru गर्ने अनि let us try something different, hybrid modeling or ensemble modeling. त्यो भनेको चाहिँ using 2 or more than 2 different distinguished models and come out with the optimal solutions. त्यो भनेको something like statistical analysis गर्यो, machine learning गर्यो, compare them, come out with a good hybrid model and execute them. यो just an example मात्रै दिएको. किन भन्दाखेरि if you look at these examples, self-driving cars, video surveillance, augmented reality, there is one factor which is one of the major weakness of AI. Weakness त नभनौं, issues in AI. That is uncertainty. मैले self-driven car एउटा बनाई अथवा I'm talking about self-driven car and I'm driving that car. त्यसलाई मैले के फिट गर्दै हुन्छु भन्दाखेरि 100 मिटरसम्म हेरिराखे 100 मिटर्समा चाहिँ कुनै अब्जेक्ट आयो भने स्लो डाउन योर स्पिड भने हुन्छ. जस्ट एन एक्जाम्पल है. अब टेक्निकली जाने हो त यसमा धेरै कुराहरू हुन्छन्. अब कमेन्ट्स पनि आउँदा सो पहिले मैले सेफ साइड लिइहाले. मैले के भन्न खोजे नि त्यो इन्टेलिजेन्स सिस्टमलाई मैले 100 मिटर्सको डिस्टेन्समा राखेर अब्जेक्ट चाहिँ डिस्टर्ब हुन्छ है त चाहिँ स्पिड कम गर भनेर सिकाएको हुन्छ. तर बिरालो र मुसा त त्यो 100 मिटर भन्दा यता आउनु हुन्छ हुँदैन भने उले त जानेको त हुँदैन. उले त त्यो बिचमा आइदियो भने ड्राइभिङ कारले चाहिँ त्यतिखेर के रेस्पोन्स गर्ने? त्यो इन्स्टेन्सलाई हामी अनसर्टेन भन्छौँ. र त्यस्ता अनसर्टेनिटी इन्स्टेन्सहरू कति छन् कति? अर्को एउटा एक्जाम्पल दिन्छु. च्याट जीपीटीमा एउटा अनसर्टेनिटीको एक्जाम्पल. इफ अ डक्टर म्यारिज टु एन इन्जिनियर हु वाज ब्युटिफुल. A doctor marries to an engineer and that was a statement given by me. It was viral in the social media also. And who was beautiful? Now the answer was the doctor. That is called data biasness. Why? Because the trained data says that most of the doctors are female and female are beautiful. So this is how data bias अब त त्यो रिजल्भ भइसक्यो. अब अरु चीजहरु आछ which are again uncertain. मेरो खुराफाती दिमाग छ भने त त्यो प्रम्प्ट म के हान्छु त्यसले गरेको कुरा त्यसैलाई फसाउन खोज्छु म. So त्यो प्रम्प्ट इन्जिनियरिङको आफ्नो एस्पेक्ट छ बट देयर इज अनसर्टेनिटी, देयर इज डेटा बायसनेस. सो यो जम्मै कुराहरु we can see over there. सेल्फ ड्राइभिङ कार्समा we can see in भिडियो सर्वेलियन्स. अब भिडियो सर्वेलियन्सकै कुरा गर्ने भने टोमेटो केचप र अर्को त्यो सँगसँगै अर्को एउटा के हुन्छ त्यस्तै खालको हजुर हट सस ल दुईटालाई लिएर आइदियो टोमेटो सस भने उले दुईटालाई त चिनिहाल्छ नि त्यो सस भनेर. त्यहाँनिर रातो कलरको पेन्टको त्यो बाक्लो त्यस्तै खालको ल्याएर दियो भने उले हट टोमेटो सस नै भनिदिन्छ नि त. यो भनेको के हो भने दिज आर अनसर्टेनिटी एन्ड दिज प्रब्लम्स विल कम अक्रस. अहिले डेटा बायसनेसको इस्युज छ, अनसर्टेनिटीको इस्युज छ.
यो रिसर्च ओरिएन्टेड ग्रेजुएट्स अथवा लर्नर्सहरूको लागि चाहिँ दिस इज माई सजेसन बिकज आई हेभ बिन वर्किङ अन दिस इन्सेम्बल लर्निङ सो वी क्यान गो फर डिफ्रेन्ट एप्रोचेस द्याट इज कल्ड इन्सेम्बल लर्निङ जुन चाहिँ यी प्रब्लम्सहरू मैले अहिले भर्खर देखाइदिइहालेँ है तपाईँहरूलाई These are some of the techniques that we can work, faster RCNN, mask, then generative adversarial networks, transformers, long-term memory. There is another one that is called digital twins, which has been very growingly working area. So यो एउटा virtual copy जस्तो physical object को र मलाई त्यसमा कुनै टेस्ट गर्नु छ अनि why should I implement हैन अब यसैको बीचमा चाहिँ एउटा सानो चीज भन्न मन लाग्यो अनलाइन जबमा अनलाइन जब गर्छस् भने चाहिँ तँलाई म 2 लाख रुपैयाँ दिन्छु अफलाइन जब गरिस् भने 1,50,000 दिन्छु गजब कुरा अनलाइन गर्दाखेरि चाहिँ 2 लाख दिने अफलाइन गर्दाखेरि पनि 1,50,000 अफलाइनमा त झन् अगाडि बस्न पाइन्छ ती रिपोर्ट गर्न पाइन्छ एन्ड अल सो द आन्सर वाज अफलाइन गर्दाखेरि चाहिँ तिम्रो लागि मैले बिजुली खर्च गर्नुपर्छ तिम्रो लागि चाहिँ मैले हल स्पेस क्रिएट गर्नु त्यसको रेन्ट तिर्नुपर्छ तिमीलाई कफी दिनु पर्यो कफी मसिन किन्नु पर्यो तिम्रो कार्पेट पार्किङ स्लट यहाँ वहाँ त्यो जम्मै कस्ट तिमी जस्तो त त्यहाँ 100 जना इम्प्लोइ छन् आईटीमा एआई बेस्ड प्रोजेक्ट्सहरुमा त वी हैव टु मिट द डेडलाइन तिमी पिकनिक मनाएर गर कि तिमी दिनभरि सुत आई डोन्ट केयर डेडलाइन इज डेडलाइन डेडलाइनमा तिमीले गरेन भने गन त्यहाँ सेल्फ अप्रेजल सिस्टम्सहरु सबै तिनीहरु छ तिमीले गर्यो गरेन भन्ने कुरा उसैले गरिन्छ मेरो यत्रो खर्च बच्छ नि सानो एक्जाम्पल दिएको Why I am saying this is कुनै पनि अब्जेक्टलाई अब मैले त्यहाँ गएर चिरफार गरेर मैले ट्रेन एन्ड टेस्ट गर्नु भन्दा त्यसको भर्चुअल कपीमा मैले अप्लाई गर्यो इफ द रिजल्ट इज गुड देन आई एम गोइङ टु अप्लाई दैट इन द फिजिकल अब्जेक्ट्स सो दिस काइन्ड अफ डिजिटल ट्विन कन्सेप्ट इज अराइजिङ अपार्ट फ्रम एआई सो एआई ले चाहिँ त्यस्तो खालका कामहरु यु नो दिस आर इमर्जिङ एरिया वेयर वी क्यान डु अ लट अफ वर्क स्मार्ट ग्रिड एउटा सानो एक्जाम्पल मैले अघि नै भनिहालेँ सो क्रेडिट स्कोर दिने energy conservation renewable or non renewable ko energy or ko issues or resolve garni we can use IoT systems for these smart grids and energy management systems Quark processors I have already explained one of the example so in flood prone areas multiple Quark powered sensors can keep an eye on water levels flow rates etc these sensors share information instantly helping authorities send out timely flood warnings just an example and Quark processors ko use धेरै अरु पनि छन् so by saying this I hope I was able to justify my presentation so thank you everyone for patiently listening to me thank you very much Thank you Sudan sir for your insightful presentation ठीक छ हाम्रो अर्को पनि हाम्रो सरको प्रेजेन्टेसन भएको कारणले गर्दा म धेरै कुरा नगरिकन म सिधै प्रश्न केही छ क्वेशन छ भने म फ्लोरबाट दिन चाहन्छु प्लिज माइक एकचोटि प्रोभाइड गरिदिनु होला मलाई नमस्ते मेरो नाम छ याम कृष्ण पौडेल म केन्द्रीय सदस्य छु इन्जिनियर्स एसोसिएसनको सरको कुरा अत्यन्तै मार्मिक पनि लाग्यो मलाई यो हामीले ग्लोबल डेटा सेन्टर नेपाल बन्न सक्छ भनेर तपाई हामीले धेरै ठाउँमा भन्यौ यसको जियोग्राफिक कन्डिसनले पनि सपोर्ट गर्छ र तपाईको डेटा हाइवेको केसमा यो हिट जति पनि जेनेरेट हुन्छ त्यो कुरालाई नेचुरल कुलिङ सिस्टमको रूपमा हाम्रो हिमालयले काम गर्न सक्छ भन्ने सरले पनि भन्नुभयो यो मेरो पनि बुझाइ थियो तर नेपालमा चाहिँ कस्तो देखिन्छ भने वर्डहरु यो टर्म्सहरु चाहिँ हामी धेरै पहिलाबाट कुइन गर्ने तर पोलिसीगत रूपमा चाहिँ कहिल्यै पनि टाइममा चाहिँ हामीले पोलिसीहरु बनाउन नसकेको अवस्था छ यही कारणले गर्दाखेरि हामीले धेरै जसो चाहिँ यो जीडीपी को कन्ट्रिब्युसनमा ठूलो लस बिहोर्नु परेको हो कि भन्ने जस्तो मलाई फिल हुन्छ के गर्यो भने यो पोलिसी सपोर्टमा चाहिँ काम गर्न सकिन्छ होला सरको चाहिँ ओपिनियन सुन्न मन लाग्यो Thank you, Engineer Ayam sir. Very good question. I really appreciate. मैले टेक्निकल ब्रेकडाउन गरिदिएको हो पोलिसी लेभलमा प्रब्लम मैले त्यहाँ पनि भने पोलिसी लेभल कहाँनिर छ डेटा सेक्युरिटी कसले रेस्पोन्सिबिलिटी लिने अब त कस्तो टाइम आइसकेको छ नि द मोर द डेटा यु हेभ द मोर पावरफुल यु आर पैसा भन्दा नि डेटा इम्पोर्टेन्ट भइसक्यो त्यो ठाउँमा त डेटा सेन्टर त्यतिकै खोल्न दिनु इज अ च्यालेन्ज तर म अहिले रिसेन्टली हामी अब यो महिना एआई पोलिसी पनि आउँदैछ देयर इट इज बीन एड्रेस अहिले त नभनिहालौँ सम हाउ दे ओके लिसनिङ
अडिबल सो त्यहाँनिर चाहिँ इट इज बिन एड्रेस्ड टु सम एक्सटेन्ट पोलिसी लेभलमा किनभने अहिले भन्नलाई पो सजिलो छ यहाँबाट डेटा सेन्टर्स खोल्ने इलेक्ट्रिसिटी हिट भन्ने कुराहरू इमिसन्सको कुराहरू भन्न सजिलो छ बट पोलिसी लेभलमा प्रब्लम कहाँनिर छ भने वाट विल ह्यापन इफ डेटा इज ब्रिच्ड वाट विल ह्यापन इफ यर डेटा इज बिन लिक्ड आउट एउटा एक दुईवटा एपमा त हामीले सुनि नै रहेछौँ नि त सभर्निटीको कुरा छ इन्डिभिजुअल सभर्निटीको कुरा छ त्यहाँनिर गर्न सक्नुपर्ने चाहिँ के हो भन्दाखेरि वाट आई सजेस्ट इज इन्टेलिजेन्स सेन्टर इन्क्युबेसन सेन्टर्सहरू इस्टाब्लिस गर्ने लेट अस स्टार्ट डुइङ प्र्याक्टिस त गर्न सकिन्छ नि एउटा एयरपोर्टको डेटा लिनलाई मैले त्यो पोर्टल अमेरिकन पोर्टलमा गएर किन चाहिँ डेटा लिने मलाई हिँडेर एउटा डेटा सेन्टर दियो त्यस्ता डेटाहरू जुन चाहिँ हार्मफुल छैन जसको काइन्ड अफ लिकेजेस भयो भने पनि देयर इज नो एज सच हार्म विच आर प्रोटेक्टेड त्यो खालका डेटा इस्टाब्लिस गरेर लेट अस स्टार्ट डुइङ प्र्याक्टिस हाइड्रो इलेक्ट्रिसिटी हामी कहाँ छ कुलेन्ट छ भने वाइ नट टु स्टार्ट द्याट र त्यस्ता पब्लिक एक्सेसिबल डेटाहरू त लट्स अफ डेटा आर देयर सो त्यहाँबाट स्टार्ट गर्न चाहिँ सकिन्छ अगेन पोलिसी छ र यो महिना जुन एआई पोलिसी आउँदैछ आई थिङ्क इट इज गोइङ टु एड्रेस सम अफ दोज इस्युज थ्याङ्क यू सो मच फर हस् थ्याङ्क यू भेरी मच अरू कसैको केही प्रश्नहरू छन् भने प्लिज नमस्कार मेरो नाम चाहिँ सुजन श्रेष्ठ यहाँनिरकै केन्द्रीय सदस्य छु म मेरो एउटा एक्टसँगै रिलेटेड क्वेसन छ एक्टमा चाहिँ नर्मली हामीले फलो गरेर आएको भनेको युएस मोडल र युरो मोडल भनेर दुईवटा मोडल छ युएस मोडलले चाहिँ के भन्छ भन्दाखेरि प्र्याक्टिस गर्ने अनि त्यस पछाडि त्यसबाट केही फ्लजहरू आयो भने त्यसलाई करेक्सन्स गर्ने अलिकति इनोभेसन्सलाई सपोर्ट गर्ने खालको त्यो खालको मोडल छ युएसको र युरोको मोडललाई हामीले ट्र्याक गर्ने हो भने चाहिँ पहिला गाइडलाइन्स बनाउने गाइडलाइन्स अनुसारको प्रोडक्ट आउने त्यो खालको छ त्यसमा हजुर चाहिँ कुन साइडमा हुनुहुन्छ कसरी लानुहुन्छ र अर्को सेकेन्ड क्वेसन्स पनि छ मेरो नर्मली एआईलाई म आफै पनि एआईकै प्रोफेसर भएको एउटा मेरो पनि एक्सपर्टिज त्यही डोमेनमा भएको कारणले गर्दाखेरि नर्मली हामीले एआईलाई बुझ्दाखेरि एआईले चाहिँ के गर्छ भन्दाखेरि जेनरलाइज गर्छ होइन जेनरलाइज गर्छ र रियल टाइम जुन हामीले एउटा केस लियौँ स्टक मार्केटको भनेर स्टक मार्केटमा एआई लगाउँछु भनेर भन्दाखेरि चाहिँ के समस्या आउँछ त भन्दाखेरि जसले जेनरलाइज गर्छ उसको डिसिजन चाहिँ रङ भइरहेको छ होइन भनेपछि ठ्याक्कै त्यहाँ चाहिँ हामीले जेनरलाइजेसन भन्दा उल्टो गर्न पर्ने खालको त्यस्तो खालको छ अनि फेरि अरू सिस्टममा हेर्दाखेरि चाहिँ जेनरलाइज गर्दाखेरि फेरि बेटर रिजल्ट आउँछ भनेपछि के को आधारमा चाहिँ हामीले त्यो डोमेनलाई चाहिँ छुट्याउँछ जसले गर्दाखेरि एक ठाउँमा चाहिँ जेनरलाइजेसन गर्नुपर्ने हुन्छ एक ठाउँमा चाहिँ त्यसको अपोजिट डिसिसन लिनुपर्ने हुन्छ त्यो दुईवटा क्वेसन्सहरूलाई राख्न चाहेँ थ्याङ्क यू सो मच इन्जिनियर सुजन अब सर भन्नु यहाँ इन्जिनियर्सहरूको बिचमा म पनि अब आज एउटा दिमागमा आयो प्रोफेसर डक्टर सुदन झा लेख्छु इन्जिनियर कहाँ फिट गरौँ भनेर मलाई चाहिँ लेख्न मन लाग्यो प्रोफेसर इन्जिनियर राख्नु पर्ला इन्जिनियर ओके ल अब मैले त्यही लेख्छु सो इन्जिनियर सुजन सर थ्याङ्क यू सो मच फर यर क्वेसन रिगार्डिङ पोलिसी दुईवटा चिज अघि डेटा मैले भनेको थिएँ 65% पेनिट्रेसन भने 30% पेनिट्रेसन जुन देशको रुरल एरियामा छ के अरे रुरल एरियामा छ त्यहाँनिर पोलिसी अलिकति गाह्रै होला अर्को पोलिसी म चाहिँ केमा भन्छु भने लेट अस स्टार्ट डुइङ रेगुलेसन्स फर्स्ट अनि त्यसलाई इम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ प्र्याक्टिसाइज गर्दै जाने नियमन गर्दै जाने म चाहिँ त्यतातिर युरोपियन स्टाइलमा म सपोर्ट गर्छु र हाम्रो यही पोलिसी पनि काइन्ड अफ त्यस्तै छ पहिला पोलिसी नीतिगत कुराहरू व्याख्यान गरेको छ अब रिलिज भइसकेपछि बल्ल त्यसको चाहिँ कानुनहरू बन्दै जान्छ मेरो त्यसमा किन छ भन्दाखेरि हामी कहाँ अहिले पनि त्यो मेच्युरिटी लेभल आइसकेको छ जस्तो मलाई लाग्दैन इन टर्म्स अफ टेक्नोलोजी भनेको पब्लिक एक्सेसमा गएर मैले वाइफाई चलाउँदाखेरि मैले पर्सनल इन्फर्मेसनहरू सेयर गर्ने कि नगर्ने भन्ने कुराको अझै प्रब्लम्सहरू छ मन्त्रालयले अस्ति नै रिलिज गरेको एउटा डेटामा जम्मा 3000-4000 मात्रै केसेसहरू रिपोर्ट भएको छन् रे जम्मा त्यति मात्रै होला त हामी कहाँ क्राइम डेली सोसियल मिडियामा हेर्ने भने कतिवटा केसेसहरू हामी त सर्ट्समै हेरेर हुन्छौँ त्यो हेर्दाखेरि नि त पिपल आर स्टिल इदर इलिटरेट अर अनअवेयर होइन त्यो केसेस कहाँबाट भइरहेको छ इभन ओटिपीबाट नि भइरहेको छ नि हिजो मात्रै 23 लाख रुपियाँ गयो भनेर एउटा रिपोर्ट भएको छ फेसबुकमै भनेको छ भनेपछि यसको पोलिसी कसलाई दिने त अब रुरल एरियामा नदिने अर्बन एरियामा दिने भए इट्स ओके तर त्यसले काम गर्दैन त्यहाँनिर कम्प्याटिबिलिटी इस्युजहरू आउँछ डेटा सेक्युरिटी प्राइभेसीको कुराहरू वेल डिफाइन्ड भएको छैन अहिलेसम्म ब्याङ्कको डेटा सेक्युरिटीको एउटा प्याराडाइम हुन्छ भने तपाईँको भनौँ न इन्सुरेन्स कम्पनीको डेटा सेक्युरिटीको अर्को प्याराडाइम हुन्छ दे आर नट कोरिलेटेड विथ इच अदर
तर डेटा सिक्युरिटी त डाउन टु अर्थ त डेटा सिक्युरिटी हो। उनीहरूको प्याराडाइम र उनीहरूको प्याराडाइम फरक हुन्छ। अनि त्यो दुइटाको बिचमा कम्प्याटिबिलिटी नभएसम्म त पोलिसी पनि तपाईँको त्यति खास, त्यहाँ पोलिसी हेज टु बी इम्प्लिमेन्टेड इन इच, फोकसिङ अन इच सेगमेन्ट। त्यस पछाडि वी क्यान गो फर प्र्याक्टिसिङ। सो युरोपियन मोडल चाहिँ मलाई लाग्छ इट इज बेटर। सेकेन्ड के स्टक मार्केटमा के छ भने मैले एउटा क्यान्डल लाइट प्र्याक्टिस गरेको छु। क्यान्डल लाइट त्यसले बेटर डिसिसन दिन्छ। हेर्नु मैले अघि एउटा अनसर्टेन्टी भनेको थिएँ, त्यसको क्लोजिङ नै अनसर्टेन छ खासमा। त्यो पनि प्रब्लम छैन। क्लोजिङ अनसर्टेन मात्र होइन कि प्रिभियस 50वटा क्लोजिङ हेऱ्यो भने पनि प्याटर्नै बन्दैन त के गर्नुहुन्छ? प्रब्लम हामीलाई प्याटर्न आइडेन्टिफाई गर्ने हो नि त। लास्टको 100वटा एन्डिङ क्लोजिङ एन्ड हेऱ्यो भने त्यो प्याटर्नै निकाल्न गाह्रो छ त्यसको। मैले आफैले गरेको छु, मेरो गुगल स्कलबाट डाउनलोड गर्नलाई। क्यान्डल लाइट मैले गर्न बाँकी छ, मैले बाँकी सबै गरिछु। मैले एरिमा, अटो रिग्रेसिभ, मैले अब अरू के बाँकी छ, एमएल सबै गरिछु। त्यो प्याटर्न नआएसम्म भोलिको प्रेडिक्सन राम्रो आउँदैन। सो एक हिसाबले चाहिँ एआईले जेनरलाइज गर्छ, यहाँनिर चाहिँ अब त्यो गाह्रो छ। त्यो अब मैले भन्ने त्यही हो, जति जानेको छ त्यति भन्छु। थ्याङ्क यू एक्टिभ पार्टिसिपेसन हाम्रोबाट पनि थोरबाट पनि। अरू कसैको हाम्रो फेसबुक यहाँ हाम्रो कसैको छ हाम्रो लाइभ, हाम्रो फिजिकली ओके फेसबुक लाइभ मार्फत जोडिनु भएका हाम्रो सर म्याडमहरूको पनि केही प्रश्न छ भने एकचोटि चेक गरिदिनु होला सुजन सर। त्यसलाई पनि हामी सम्बोधन गर्नेछौँ। ओके हस् थ्याङ्क यू भेरी मच सरलाई फेरि पनि हजुरको प्रेजेन्टेसनको लागि। हजुरको एकदमै इन्साइटफुल प्रेजेन्टेसन रह्यो। म ढिलो नगरिकन हाम्रो अर्को पनि प्रेजेन्टेसन रहेको हुँदाखेरि सरलाई म त्यो प्रेजेन्टेसन हेर्नलाई सजिलो होस् भनेर सरलाई म उतै बस्नलाई म अनुरोध गर्न चाहेँ। र हाम्रो अर्को अघि पनि मैले हजुरलाई सेयर गरेको थिएँ हाम्रो अर्को प्रेजेन्टेसनको टपिक द ब्रिफ इन्ट्रोडक्सन अबाउट द फ्रेड हलो आइओएल ल्याब एन्ड हाइब्रिड मल्टिफोकल EDOF इंट्राकुलर लेन्स म्यानुफ्याक्चर बाई दि FHIOL। हाम्रो उहाँको आजको हाम्रो डिस्टिङ्ग्विस केस त्यसको लागि हुनुहुन्छ इन्जिनियर उपेन्द्र नारायण चौधरी सर आइसक्नु भएको छ। सरलाई म अगाडि प्रेजेन्टेसनको लागि म बोलाउन चाहन्छु र उहाँको छोटो म ब्रिफ इन्ट्रोडक्सन। उहाँको चाहिँ MSc इन इन्जिनियरिङ म्यानेजमेन्ट, BE मेकानिकल इन्जिनियरिङ। उहाँ हाल एज अ एक्टिङ हेड अफ द फ्रेड हलो आइओएल ल्याब एन्ड द डिपार्टमेन्ट हेड इन्जिनियरिङ डिजाइन एन्ड डेभलपमेन्ट हेड भएर उहाँ कार्यरत हुनुहुन्छ। र उहाँको प्रेजेन्टेसनलाई म हजुर उहाँलाई मैले फ्लोर दिइहालेँ। थ्याङ्क यू सर। धन्यवाद अनिलजी। इन्जिनियरिङ समाजहरूको बिचमा चाहिँ आएर दुई शब्द मैले बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। बिचबिचमा चाहिँ डक्टर सन्तोष गुरुङको नाम त हजुरहरू सबैले सुन्नुभएको होला। उहाँले चाहिँ एकदमै इन्क्रेडिबल कामहरू गरिराख्नु भएको छ। त्यसमा हामी पार्ट अफ द भनौँ एउटा घर हामीले घर बनाउँछौँ, त्यसै एउटा इटको कामको हामी गरिरहेको छौँ। त्यहाँनिर उहाँले जुन भिजन लिइराख्नु भएको छ त्यसमा चाहिँ हामी सपोर्टिङ रोलहरू चाहिँ खेलिरहेका छौँ। त्यहाँ चाहिँ हामी कोर ग्रुपमा हामी दुईजना इन्जिनियर नै छौँ। मेरो नाम उपेन्द्र चौधरी हो। म पुल्चोक इन्जिनियरिङ क्याम्पसको 57 ब्याच हो। एकजना अभय सरेश सर हुनुहुन्छ, उहाँ केयुको प्रोडक्ट हुनुहुन्छ। अरू फार्मासिस्ट अभय सर मेकानिकल इन्जिनियर नै हो उहाँ। अनि विनय सर हुनुहुन्छ, उहाँ फार्मासिस्ट हो, रेगुलेटरी हेर्नुहुन्छ। अनि हाम्रो मार्केटिङ हेर्ने दिलीप कोइराला सर। हामी यो कोर ग्रुप हो। हामी फ्रेड हलोज इन्ट्राकुलर लेन्स ल्याबोरेटरीको कोर ग्रुप हो। हामीले अब यहाँ थुप्रै किसिमको प्रोडक्टहरू इन्ट्रोड्युस गरेका छौँ। खासमा चाहिँ नि हाम्रो केही अनाउन्समेन्टहरू छ, सानो एनाउन्समेन्टहरू थियो। यो सँगै प्रोडक्टहरूको बारेमा पनि हजुरहरूलाई जानकारी गरौँ भनेर, प्रत्यक्ष जानकारी गरौँ भनेर हामी उपस्थित भएका छौँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। लेफ्ट साइडको डक्टर सन्तोष गुरुङ हुनुहुन्छ, उहाँ यङ भएको बेलाको फोटो हो यो। राइट साइडमा फ्रेड हलोज, उहाँ चाहिँ नि वर्ल्डभरि चाहिँ नि आई केयर्सको लागि पाइनियर हुनुहुन्छ। डक्टर रुत अहिले नेपाल लगायत थुप्रै देशमा पनि हुन्छ, तर उहाँभन्दा सिनियर चाहिँ डक्टर फ्रेड हुनुहुन्छ। उहाँहरूको भेट 1980s मा भएको। त्यो बेलामा चाहिँ नि मोतियाबिन्दुको लागि ठुलो समस्या थियो, टेक्नोलोजी नै एभाइलेबल थिएन। भएको मोतियाबिन्दु भनेको तपाईँको एजबाट हुने रोग हो। यो ओप्याक हुन्छ कि जुन हाम्रो
नेचुरल लेन्स छ, समय पुग्ने बित्तिकै तपाईँको बिस्तारै बिस्तारै चाहिँ ओप्याक हुन आउँछ, लाइट पास हुँदैन। लाइट पास नभएपछि हामी अन्धोको रूपमा चाहिने क्युरेबल ब्लाइन्डनेस हामी हुन्छौँ। क्युर गर्न सकिन्छ तर हामी ब्लाइन्ड हुन्छौँ। त्यसको उपचार चाहिँ खासमा थिएन 1980sतिर। धेरै मान्छे यो कारणले गर्दाखेरि अन्धोपन भोग्नु परेको थियो। अनि डाक्टर रुथ र फ्रेड हलोजको भेट 1980sतिर भयो र यसको सोलुसन के गर्न सकिन्छ भनेर उहाँहरू थुप्रै छलफल गर्दाखेरि 1994 मा तिलगा इन्स्टिट्युट अफ अप्थाल्मोलोजीमा एउटा युनिटको रूपमा चाहिने म्यानुफ्याक्चरिङ ल्याब खोल्नु उहाँहरूले। त्यसैले फ्रेड हलोज इन्ट्राकुलर लेन्स ल्याब नाम राखिएको, फ्रेडको नाममा चाहिँ नि राखिएको नाम हो यो। यो 1984 मा भेट भयो उहाँहरूको, छलफल भइसकेपछि 1994 मा चाहिँ इस्टाब्लिस भयो। 1995 देखि चाहिँ हामी कमर्सियल प्रोडक्सन चाहिँ सुरु गरेको हो। हामीले चाहिँ नि CE 98 बाट लिएको ISO 9001 त्यति बेला थियो, त्यो चाहिँ हामी एचिभ गऱ्यौँ र अहिलेसम्म हामी चाहिँ CE कन्टिन्यू सर्टिफिकेसन भइरहेछ हाम्रो प्रोडक्टमा। नेपालको सायद पहिलो होला 9001 लिने अनि CE सर्टिफाइड हुने अर्गनाइजेसन। हामीले चाहिँ प्रोडक्सन गर्ने IOL भने PMA हाइड्रोफिलिक र हाइड्रोफोबिक। हाइड्रोफोबिक अहिले भनेको लेटेस्ट टेक्नोलोजी हो। उहाँहरूले चाहिँ सुरुमा हामी चाहिँ PMA को टेक्नोलोजी सिकाउनु भएको हो। अनि त्यसपछि इटलीको कन्सल्ट्यान्टलाई हामीले हाइड्रोफोबिकको बेसिक मोडेलहरू सिकाएको। अहिले चाहिँ जति पनि लेटेस्ट मोडेलहरू आइराखेको छ त्यो हामी आफैले हामीले डिजाइन गरेर चाहिँ म्यानुफ्याक्चर गरिरहेको छौँ। अहिले लगभग 70 लाख जति IOL हामीले प्रोड्युस गरेका छौँ। त्यो चाहिँ संसारको लगभग 70 कन्ट्रिजमा पुगिसकेको छ कुनै न कुनै माध्यमबाट। अहिलेसम्म कुनै पनि मेजर कम्प्लेनहरू आएको छैन। केही कम्प्लेन आयो भने हामी रिकल गर्नुपर्ने हुन्छ, त्यो कुनै पनि त्यस्तो खालको रिकलको अवस्था आएको छैन। हामी एकदम क्वालिटी कन्सल्ट भएर चाहिँ काम गरिरहेको छौँ। जसरी यो जुन हामीले म्यानुफ्याक्चर गरेको लेन्स छ त्यो हाम्रै फ्यामिलीको मेम्बरमा जाने कुरा हो नि त। त्यसैले गर्दा पार्ट्स अफ द आईको रूपमा काम गर्छ यो। त्यो कारणले गर्दा हामी एकदमै कुनै पनि कम्प्रोमाइज नगरिकन कन्टिन्युअसली हामी इम्प्रुभ गर्दै लगिरहेका छौँ र क्वालिटीमा एकदम कन्सिस्टेन्सी छ। हामी चाहिँ नि नेपाली र इन्टरनेसनल वर्ल्ड कल्चरलाई चाहिँ नि इन्टिग्रेट गरेर हामी काम गरिरहेका छौँ। हामीले सिकाउने भनेको अस्ट्रेलियन इन्जिनियरहरूले, उहाँहरूले चाहिँ सब होल प्रोसेस चाहिँ सुरुमा डेभलप गरिदिनु भयो। तर अहिले चाहिँ हामी आफैले डिजाइनसम्म पनि हामी आफैले गरिरहेका छौँ। हाम्रो क्वालिटी पोलिसी सबभन्दा पहिला त कम्पिटेन्ट पर्सन हुनुपर्छ। लिन म्यानुफ्याक्चरिङ अब वेस्टहरू घटाउनको लागि लिन म्यानुफ्याक्चरिङ चाहिँ हामी युटिलाइज गरिरहेका छौँ। स्ट्रिन्जेन्ट क्वालिटी एसुरेन्स छ, अन टाइम डेलिभरी, अनि MDQMS, MDD र MDR को हामी चाहिँ नि रेगुलेसनहरू र रिक्वायरमेन्टहरू फुलफिल गरिरहेका छौँ। पिरियडिक एसेसमेन्ट गर्छौँ हामी इन्ट्रेस्टेड पार्टिजहरूको। पिरियडिक एसेसमेन्ट अफ क्वालिटी अब्जेक्टिभ हामी रिभ्यू गर्नुपर्छ यो क्वालिटी अब्जेक्टिभहरू टाइम टु टाइम। पिरियडिक प्रोसेस अडिट चाहिँ भइरहेको हुन्छ। प्रत्येक वर्ष न्युजिल्यान्डबाट, अस्ट्रेलियाबाट, इटलीबाट चाहिँ नि अडिटरहरू आउनुहुन्छ अनि हाम्रो प्रोसेसलाई चाहिँ मतलब अडिट गर्नुहुन्छ। त्यसपछि हामी चाहिँ ISO र CE प्राप्त गर्छौँ। यो हाम्रो अर्गनाइजेसन स्ट्रक्चर हो। बोर्ड अफ डाइरेक्टरमा सन्दर्भ रुथ पनि आफै पनि हुनुहुन्छ र उहाँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर रूपमा पनि काम गरिराख्नु भएको छ। अनि CEO हुनुहुन्छ, COO र त्यसको मुनि चाहिँ हामी IOL ल्याबको मान्छेहरू चाहिँ नि एक्टिभ मेम्बरहरू काम गर्छौँ। डाक्टर रुथ आफै पनि अहिले प्रत्यक्ष चाहिँ नि लागिराख्नु भएको छ। अहिले हेटौडामा ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर लगभग 100 करोडमा चाहिँ नि इन्भेस्टमेन्ट गरेर चाहिँ ठुलो फ्याक्ट्री चाहिँ खुल्दैछ IOL को लागि। वर्ल्ड वाइड चाहिँ हामी IOL सप्लाई गर्ने हिसाबले र त्यसपछि अरू के प्रोडक्ट हामी मेडिकल डिभाइसको प्रोडक्टहरू बनाउन सक्छौँ सम्भावना खोज्दै हामी चाहिँ तपाईँको एक्सपान्सन गर्दैछौँ। डक्टरहरूको टिम पनि हुनुहुन्छ, हामी इन्जिनियरहरू पनि छौँ, फार्मासिस्टहरू पनि हुनुहुन्छ, अरू होल म्यानेजमेन्ट IOL टिममा हुनुहुन्छ। त्यसै अहिले चाहिँ हामी 76 पिपल चाहिँ काम गर्छौँ प्रत्यक्ष। हामी कुनै पनि मेटेरियल आइसकेपछि हामीले चाहिँ सबभन्दा पहिला चेक गर्छौँ कि मेटेरियल ठिक छ कि छैन। मेटेरियल ठिक भएन भने प्रोडक्ट पनि बिग्रिने भयो। आउने बित्तिकै चेक गर्छौँ अनि प्रत्येक स्टेजमा पनि हामी चेक गर्छौँ कि
ताकि कुनै पनि किसिमको चाहिँ डेभिएसन नआओस्, जुन स्पेसिफिकेसन छ स्पेसिफिकेसनबाट आउट नहोस् भनेर प्रत्येक स्टेजमा हामी चेक गर्छौँ। र कुनै ठाउँमा आउट अफ स्पेसिफिकेसन प्रोडक्ट आयो भने हामी एनसी रेज गरेर त्यो करेक्टिभ एक्सन चाहिँ लिएर चाहिँ हामी त्यसलाई सुधार गर्ने प्रयास गर्छौँ हामीले। अनि इक्विपमेन्टहरू सबै क्यालिब्रेटेड हुन्छ अनि प्रोसेसहरू चाहिँ भ्यालिडेट गरेर राखेको हुन्छ हामीले। अनि कन्टिन्युसली हामी चाहिँ फलो गर्छौँ, एनुअली हामी चाहिँ भ्यालिडेसन गरिरहेको हुन्छ। लेफ्ट साइडको जुन प्रोडक्ट छ त्यो चाहिँ नि सिई र आइएसओ छ। HQ56C HQ56D भनेको हाइड्रोफोबिक मोनोफोकल हाइड्रोफोबिक यो लेटेस्ट प्रोडक्ट हो। यो हामी आफ्नै टेक्नोलोजी लगाएर भनौँ इन हाउस यो डेभलपमेन्ट हो। यो मोनोफोकल हाइड्रोफोबिक हो। यो एस्फेरिक हुन्छ र एस्फेरिक हुन्छ। एस्फेरिक भनेको जसरी हाम्रो भकुन्डो भयो एस्फेरिकल सेपमा हुन्छ, त्यसपछि हामी एस्फेरिक साइड गर्छौँ ताकि सबै चाहिने रेजहरू जुन चाहिँ पास हुन्छ त्यो एउटै ठाउँमा फोकस होस् र राम्रोसँग हामी अब्जेक्ट चाहिँ हेर्न सकौँ। त्यसैले गर्दाखेरि यो एस्फेरिकल चाहिँ लेन्स बनाएर हामी चाहिँ फोकसलाई अलिकति राम्रो गरेका छौँ। अनि ED024 यो भनेको अहिले भर्खरै हामी क्लिनिकल ट्रायल गर्दैछौँ। यसमा क्लिनिकल ट्रायल गर्दैछौँ र यो लेन्सको चाहिँ जुन आउटकम छ युरोपियन र अमेरिकन भन्दा कम छैन कि यो जुन चाहिँ डक्टरहरूको चाहिँ मतलब एक्सपिरियन्सबाट चाहिँ उहाँहरूले दिएको फिडब्याक हो, जुन हामी आफैले चाहिँ डिजाइन गरेको हो यो पनि। त्यसपछि यो सिलिक ओक्टा अल्ट्रा यो लो कस्ट प्रोडक्टहरू हो। यो मेटेरियल चाहिँ फरक हो तर चाहिँ आउटकम चाहिँ सेम दिन्छ। लेफ्ट साइडको चाहिँ यो उहाँ अस्ट्रेलियनले दिएको प्रोडक्ट FH106 FH105 FA60B यो चाहिँ पुरानो प्रोडक्ट हो जुन चाहिँ हामीले अस्ट्रेलियन टिमहरूले दिएको प्रोडक्ट हो। उहाँहरूले चाहिँ हामीले सिकाएको हो र राइट साइडको जति पनि छ हामी आफैले चाहिँ डिजाइन गरेर म्यानुफ्याक्चर गरिरहेको छौँ। अहिले हामीले चाहिँ डगहरूको पनि क्याटाराक्ट हुँदो रहेछ क्या, अनि डगहरूको लागि पनि हामी लेन्स बनाइरहेको छौँ। यो भनेको हाम्रो लेटेस्ट प्रोडक्ट हो। यसले चाहिँ क्लिनिकल कमर्सियली हामी लन्च गरिसकेका छौँ। यसको आउटकम चाहिँ 6x6 भिजन भनेको नर्मल मान्छेले 6 फिटमा कस्तो देख्छ यो लेन्स लगाइसकेपछि पेसेन्टले पनि सेम इफेक्ट दिन्छ। 6x6 को भिजन 6x6 भनेको बेस्ट भिजन हो। 6x9 भनेको त्योभन्दा अलिकति कम। 6x12 भनेको आइएसओले एक्सेप्ट गरेको चाहिँ क्राइटेरिया हो, त्योभन्दा बढी र 2-3 जनामा चाहिँ अब 6 जना भनौँ न इन्टरमिडिएट मतलब अलिकति लो क्वालिटीको चाहिँ भिजन आएको छ, त्यो चाहिँ बायोमेट्रीहरू मिलायो भने यो पनि मिल्ने अवस्था हुन्छ। यो भनेको हाम्रो लेटेस्ट प्रोडक्ट। यो क्लिनिकल स्टडी हामी गर्दैछौँ। यसको आउटकम पनि एकदमै राम्रो छ। आल्कन जुन लिडिङ ब्रान्ड हो त्यसको कम्पेरिजनमा हाम्रो आउटकम छ। र हामी चाहिँ एउटा सानो एनाउन्समेन्ट के पनि छ भने हामी चाहिँ क्लिनिकल ट्रायल गरिरहेका छौँ। अब लगभग हामीले बेसिक जति क्वान्टिटी पुग्नु पर्यो त्यो पुगिसकेको छ, तर हामीले क्लिनिकल ट्रायलको बेलामा चाहिँ पैसा लिँदैनको इम्प्लान्ट हुँदाखेरि। यही लेन्स चाहिँ क्लिनिकल ट्रायल भइसकेपछि लगभग 60,000 जति लाग्छ। र हामी चाहिँ हजुरहरूलाई के भन्न चाहे भने हजुरहरू कोही आफन्तलाई मोतियाबिन्दु भएको छ भने प्योर मोतियाबिन्दु तर हाम्रो एक्सक्लुजन क्राइटेरियाहरू छ। जसरी कि एक्सक्लुजन भनेको प्योर क्याटरेक्टिभ भएको हुनुपर्ने, जसरी ग्लुकोमा पनि छ, रेटिना छ भने त्यो चाहिँ नि एक्सक्लुजनमा पर्न आउँछ। म्याच्योर क्याटरेक्ट छ भने एक्सक्लुजनमा पर्न आउँछ। प्योर क्याटरेक्ट छ भने हजुरहरूले तिलगाँ ल्याउनु भयो भने फ्रीमा अपरेसन हुन्छ। यदि डिले भयो भने भनौँ भोलि पर्सि यही लेन्स लगाएर यही लेन्स हामी लाउनु खोज्यो भने 60,000 जति लाग्छ। यो चाहिँ नि हामी भनौँ न इन्जिनियरिङ समाजमा हामीले बनाएको लेन्स भएकोले गर्दा यो पहिलो चाहिँ हामी इन्जिनियरिङ एसोसिएसनमा आएको हो कि बाहिर, नभए हामी भित्रै गर्थ्यौँ होइन। त्यसैले गर्दाखेरि हामी आफैले बनाएको लेन्स हो, इन्जिनियरहरूको आफन्तहरूमा जाओस् भनेर चाहिँ यो सानो एनाउन्समेन्ट पनि गर्न खोजेको हो कि। थ्याङ्क यू। अब यसको चाहिँ आउटकम एकदमै राम्रो छ। हाइड्रोफोबिकको सबभन्दा समस्या भनेको हामी 2016 मै यो प्रोडक्ट लन्च गरिसकेका थियौँ, तर मेटेरियलको कारणले गर्दाखेरि हामी लन्च गर्न सकेनौँ। इम्प्लान्ट भइसकेपछि त्यो ग्लिसनिङ आउँदो रहेछ मिल्की कलर, त्यसले गर्दाखेरि तपाईँको फोकस राम्रो नहुने, त्यो कारणले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ हामी एबान्डन गर्नु पर्यो। इन्भेस्टमेन्ट धेरै नै भएको थियो तर पनि छोड्नु पर्ने भयो। यो चाहिँ यो मेटेरियलको हाइड्रोफोबिकको मेटेरियलको यो कमन प्रब्लम रहेछ वर्ल्ड वाइड है।
अब हुन सबैमा हुन्छ तर कति हुन्छ भन्ने कुरा छ। अहिले चाहिँ एक्सेप्टेबल लिमिटमा चाहिँ नै ग्लिसनिङ हुन्छ। आल्कनकै प्रोडक्ट लियो भने 1,25,000 एउटा लेन्सको दाम छ, त्यसमा पनि आउँछ तर थोरै आउँछ, हाम्रोमा पनि थोरै आउँछ। अनि कम्पेरिजन गर्दाखेरि सेम खालको रिजल्टै आएको छ र आउटकम पनि सेम छ। मेन चाहिँ पिएसको चाहिँ नि मेन एडभान्टेज भनेको अरू लेन्सभन्दा पनि पिसिओ हो, पोस्ट क्यापुलेसन ओपासिफिकेसन हो र त्यसपछि ग्लिसनिङ हो। दुईटामा हाम्रो चाहिँ एकदम राम्रो छ मेटेरियलको कुरा गर्दाखेरि। अनि यो मेडिकल डिभाइस भएकोले गर्दाखेरि बायोकम्पेटेबिलिटी टेस्ट हामीले गर्नुपर्ने हुन्छ। हाम्रो शरीरको लागि उपयुक्त छ कि छैन, कम्पेटेबल छ कि छैन भनेर चेक गर्नुपर्छ। लगभग हामीले यो टेस्ट एउटा प्रोडक्टलाई टेस्ट गऱ्यौँ लगभग 5-6 करोड जति पर्न आउँछ कि हामीले। यो भनेको आउटकम हो। यो 6/6 भनेको एकदम राम्रो हो, 6/9 भनेको त्यो बेटर भयो। अब सबै डाटाहरू हेर्दाखेरि अहिलेको एकदमै यो भनौँ न आल्कन भन्दा कम छैन यसको चाहिँ नि पर्फर्मेन्स। त्यसैले गर्दाखेरि यो एकदम हामी ढुक्क भइसकेपछि यहाँ चाहिँ नि हजुरहरू समक्षमै आएको हो क्या। ल अब चाहिँ नि हामी राख्दा हुन्छ भनेर एकदम हामी भनौँ कन्फिडेन्स भइसकेपछि ल अब केही पहिला चाहिँ पोर पेसेन्टमा हामीले ट्राई गऱ्यौँ क्या, पोर, त्यसपछि तपाईँको एक्टिभ नभएको पेसेन्ट, त्यहाँबाट आउँदै अब चाहिँ एक्टिभ, यो चाहिँ नि आवश्यक भनेको एक्टिभकै लागि। हामीले यो लेन्स लगाइसकेपछि चस्मा लाउनु पर्दैन। नर्मल कन्भेन्सनल लेन्समा टाढाको हेरिन्छ तर हामी कम्प्युटर डिस्टेन्स त्यसपछि अब मोबाइल हेर्नु पऱ्यो भने चस्मा लाउनु पर्ने हुन्छ। अब यो चाहिँ नि स्पेक्टिकल इन्डिपेन्डेन्स हो। हामी यो लगाइसकेपछि सकभर लाउनु पर्दैन। अब 5-10% लाउनु पर्ने हुनसक्ला तर मोर देन 90% चाहिँ नि स्पेक्टिकल्स फ्री हो। टाढाको पनि राम्रो हेर्छु, इन्टरमिडिएटको पनि हेर्छु र नियरको पनि हेर्छु। त्यसमा पनि अर्को एडभान्टेज के छ भने ट्राइफोकल भयो भने फोकस गर्न गाह्रो हुन्छ। जसरी टाढाको हेऱ्यो त्यसपछि नजिकको ठ्याक्कै हेर्नु पऱ्यो भने हेर्न मिलिरहेको हुँदैन, अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ। नियरको फेरिको लागि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। तर यो भनेको कन्टिन्युअस हामी चाहिँ नि टाढाबाट इन्टरमिडिएटबाट नियर फोकस गर्दाखेरि एकदम स्मुथ ट्रान्जिसन हुनसक्छ। त्यसैले गर्दाखेरि यो भनेको एकदम राम्रो खालको, यो धेरै लामो समय चल्ने खालको लेन्स हो कि। त्यसैको यो कन्टिन्युएसन हो। यो प्राइस पनि एकदम कम्पिटिटिभ छ। यो अमेरिकन लेन्स हामीले किन्दाखेरि 65,000बाट सुरु हुन्छ, त्यसमा पनि 125 लाखसम्म जान्छ। यो हामी चाहिँ अहिले चाहिँ प्राइस यसको 35,000 राखेका छौँ होइन। इम्प्लान्ट हुँदाखेरि अब 60 जति हुनसक्छ, 50 to 60 हुनसक्छ। हामीले आफ्नो प्राइस 35 राखे पनि सर्जिकल कस्टहरू आउँछ हस्पिटलको, उहाँहरूले चाहिँ थपेर राख्नुहुन्छ। हामी चाहिँ 35 राखेका छौँ, उहाँहरूभन्दा आधीभन्दा नि कम हुन्छ। यो त्यसै कन्टिन्युएसन हो। यो पुरानो प्रोडक्ट हो हाम्रो। क्वालिटी एस्युरेन्स हामीले यसको चाहिँ नि स्टडी चाहिँ नि अमेरिकन लेन्सहरूसँग अस्ट्रेलियामा गरेका थियो कि। अस्ट्रेलियामा गर्दाखेरि सेम जुन आल्कनको मैले कुरा गरिरहेको छु, हाम्रो लेन्स र आल्कनको लेन्स कम्पेरिजन गर्दाखेरि सेम क्वालिटीको चाहिँ नि रिजल्ट आयो र पैसा एकदमै कम थियो। हाम्रो टार्गेटै भनेको हाम्रो एनजिओ भएकोले गर्दाखेरि हामी चाहिँ नि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ, तर सकभर हामी चाहिँ नि कमसेकम अपरेटिङ कस्ट मात्रै उठे पनि हामी चाहिँ दिन्छौँ कि लेन्स। अरूहरू चाहिँ तपाईँको धेरै प्रफिट कमाउनु खोज्छ, हामी प्रफिट होइन कि क्वालिटी राम्रोसँग मेन्टेन गरेर लो कस्टमै हामी दिन खोज्छौँ। हाम्रो टार्गेटै भनेको ब्लाइन्डनेस इराडिकेसन हो। यो ISO 13485/2016 यो भनेको मेडिकल डिभाइसको लागि लिनै पर्ने ISO हो, यो कम्पलसरी हो। त्यसपछि सी, अब युरोपियन कन्ट्रीमा लेन्स पठाउनको लागि C सर्टिफाइड हुनुपर्छ, C ग्रेडको हुनुपर्छ। अनि हामी चाहिँ नि अब अहिले के भएको छ भने पहिला C भइसकेपछि लगभग वर्ल्डको धेरै देशहरूमा पठाउन मिल्थ्यो। अहिले चाहिँ सबै देशले आफ्नो आफ्नो मेडिकल डिभाइस रेगुलेसन चाहिँ इम्प्लिमेन्ट गरेको भएर प्रत्येक देशको आफ्नै स्ट्यान्डर्ड छ। सबभन्दा डिफिकल्ट रेजिस्ट्रेसनको लागि चाइना हो, ताइवान हो, त्यो देशहरूमा पनि हामी रेजिस्टर गरेका छौँ। यो हाम्रो एउटा ओन्ली फ्याक्ट्री हो यहाँ नेपालमा। लगभग इन्डियामा यसको लगभग 25 फ्याक्ट्री, मोर देन 25 भइसक्यो, एउटा पनि इन्डियामा रेजिस्टर गर्न सकेको छैन। तर हामीले चाहिँ ताइवान चाइनामा पनि एक्सपोर्ट गरिरहेको छौँ। यो लेन्स यो
चाइनामा, बङ्गलादेश, थाइल्यान्ड, श्रीलङ्का, ताइवान, टर्की योहरू कन्ट्रीमा हामी रजिस्टर गरिसकेका छौँ। धेरै जसो कन्ट्रीहरूमा फ्री सेल सर्टिफिकेट दिए पनि पुग्छ। तर अब चाहिँ सबैले रेगुलेसन लागू गरिसकेको भएर नेपालमा पनि लागू हुँदैछ, भइसकेको छैन। अब लागू भइसकेपछि सबैले चाहिँ अब भनौँ रेजिस्ट्रेसनको लागि कमसेकम 2-3 वर्ष चाहिँ लाग्छ। ग्लोबल डिस्ट्रिब्युसन हामी लगभग हाम्रो लेन्स चाहिँ 70 कन्ट्रिज कटिसकेको छ। तर फ्रिक्वेन्ट मार्केट भनेको लगभग 20वटा छ। यो टार्गेट मार्केट हामीले चाहिँ पहिला के सोच्थ्यो भने इन्डियामा धेरै फ्याक्ट्री भएकोले गर्दाखेरि र उनीहरूले क्वालिटीमा एकदमै कम्प्रोमाइज गर्छ। लगभग हामी 1 हप्ताभित्र हामीले चाहिँ एकजना क्वालिटी डाइरेक्टर जुन आल्कनमा 15 वर्ष काम गरिसक्नुभयो, अहिले बोस एन्ड लममा काम गरिराख्नु भएको छ। लिडिङ आइएल कम्पनी हो। उहाँहरू एकजना हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ। उहाँ त्यहाँको डाइरेक्टर हुनुहुन्छ, क्वालिटीको डाइरेक्टर। उहाँ के अरे अडिट गर्नको लागि इन्डियन एउटा फ्याक्ट्रीमा जानुभएको थियो। उहाँले केही डाटै मलाई चाहिँ नै बिलिभ लागेन र कि सबै फेक डाटाहरू उहाँहरूले राख्दो रहेछ। मेन्टेन सबै गर्छ तर फेक डाटा। तर हाम्रो यहाँ त्यस्तो हुँदैन। उहाँहरू यहाँ आउनुभयो, त्यहाँहरूको भन्दा राम्रो सिस्टम तपाईँहरूले चाहिँ मेन्टेन गरिराख्नु भएको छ। जुन अमेरिकन अर्गनाइजेसनले जुन सिस्टम मेन्टेन गर्नुहुन्छ नि, उहाँहरूको भन्दा राम्रो ट्रेसेबिलिटी, उहाँहरूको भन्दा राम्रो कन्भिन्सिङ तरिकाले तपाईँहरू डाटा राख्नुहुन्छ, प्रोसेस फलो गर्नुहुन्छ, भ्यालिडेसन गर्नुहुन्छ भन्ने कुरो उहाँहरूले फिडब्याक दिनुभएको थियो अस्ति। र यसपालि हामीले के सोचेका छौँ भने इन्डियाबाट धेरै हामीले चाहिँ तपाईँको भनौँ न अफेन्सिभ रोल खेल्यो। हामी पनि अब चाहिँ नयाँ प्रडक्टहरू लिएर चाहिँ नै इन्डिया जाने भनेर यसपालि हामी हिम्मत गरेका छौँ। यो पब्लिस्ड आर्टिकल हो। यो डक्टर साहबहरूले टाइममा हाम्रो लेन्सको बारेमा चाहिँ नि रिसर्च गरेर आर्टिकल पब्लिस गर्नुहुन्छ। हाम्रो यो अनगोइङ हो। फ्लेक्स र टेट्रा मोडेलमा चाहिँ हामी क्लिनिकल ट्रायल गर्दैछौँ। एउटा क्लिनिकल ट्रायल गर्नको लागि लगभग 1 करोड जति खर्च हुन्छ। अनि पाइलट स्टडी हाइड्रोफोबिक इन्ट्राकोल लेन्स जुन मैले चाहिँ अफिसियली लन्च भइसक्यो भने त्यो भर्खरै सिद्धिआएको छ। र अब चाहिँ नि अब भिभिटेक भनेर त्यसको चाहिँ भर्खरै हामी सुरु गर्न लाग्छौँ। इन्टरनली हामी जे सब तयारी हामी गरिसकेका छौँ, अहिले गरि पनि रहेका छौँ। अब एनएचआरसीहरूमा एप्लाई गरेर अफिसियल चाहिँ जान खोजेका छौँ। त्योहरूमा चाहिँ नि हजुरहरूको पार्टिसिपेसन सहयोग पनि चाहिन्छ र हाम्रो तर्फबाट हेल्प पनि हुन्छ। त्यहाँनिर डक्टरहरूले हाम्रो प्रोडक्टमा भनेका कुराहरू हुन्। यो राइट साइडको भनेको डेभिड च्याङ हो, क्याटरेक्टको सबभन्दा चाहिँ पाइनियर हो, युएससी बेस्ड हो उहाँको। उहाँले चाहिँ टाइममा भिजिट गर्नुहुन्छ यहाँनिर, हाम्रो लेन्सहरू हेर्नुहुन्छ उहाँले र फिडब्याकहरू दिनुहुन्छ। अहिलेसम्म उहाँले दिएको फिडब्याक, उहाँले भनेको भन्दा पनि हामी बेटर क्वालिटीको लेन्सहरू चाहिँ हामी बनाउँछौँ क्या यहाँनिर। उहाँले यतिसम्म भइहाल्छ नि भन्नुहुन्छ, हामी त्यतिमा पनि कम्प्रोमाइज गर्दैनौँ क्या। हामीले जित्न बुझेसम्म कम्प्रोमाइजै गर्दैनौँ। यति होइन, हामीले चाहिँ कस्मेटिकहरू मिलाएर उहाँले भनेको भन्दा पनि बेटर क्वालिटीको मार्केटमा हामी पठाउँछौँ। थ्याङ्क यू। एउटा सानो भिडियो पनि छ हजुरहरूले। यो सबै मेसिनहरू युएसएबाट आउँछ। मेटेरियलहरू युके र युएसएकै हुन्छ। हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यहाँ बनाउने हो कि हात हाम्रो हो, मेसिन मेटेरियल उतैको आउँछ। यो पुरानो खालको हो। यो अस्ट्रेलियनले उहाँ फन्ड गरेको चाहिँ सपोर्ट गरेर दिएको मेसिन हो। यो हामी चाहिँ नि भर्खरै यो चाहिँ नि यो डेनमार्कबाट आएको रोबोट हो। एउटा रोबोटले चाहिँ 3वटा मेसिन चाहिँ अपडेट गर्छ। तिलगङ्गा भित्रै छ। ए ब्लक र बी ब्लक छ। बी ब्लक हस्पिटल भयो, ए ब्लक भनेको आइएल ल्याब हो।
कम्प्रेस्ड एयर पठाएर चाहिँ हामी लेन्स ड्राई गर्छौँ। मेन भनेको अप्टिक हो, साइडमा जुन सपोर्टिङ छ त्यो चाहिँ ह्याप्टिक हामी भन्छौँ, त्यो खासमा स्प्रिङको काम गर्छ स्टेबिलिटीको लागि। यो पोलिसिङ हो, लेथबाट हामी निकालिसकेपछि त्यहाँ चाहिँ लाइनिङहरू हुन्छ सानो सानो, त्यो कम्प्लिटली जाँदैन, अनि पोलिसिङ गरेपछि स्मुथ एकदमै सर्फेस एकदमै राम्रो हुन्छ। यो पावर इन्सपेक्सन गर्दैछौँ हामी, पावर कति लेन्सको हो भनेर। यो मेसिन इजरायली मेसिन हो, अगाडिको मेजरमेन्ट गर्ने। यो प्याकेजिङ मेटेरियल पनि इटलीबाट आउँछ। यो एस्टिमेसन हो, हामी चाहिँ 121 डिग्री सेन्टिग्रेडमा 20 मिनटसम्म हामी मेन्टेन गर्छौँ। अनि केही माइक्रो अर्गानिजमहरू छ त्यो चाहिँ किल हुन्छ, र माइक्रो अर्गानिजमलाई किल गरिसकेपछि त्यहाँ चाहिँ एउटा डिसिज उनीहरू हुन्छ इन्डोटोक्सिन, त्यो इन्डोटोक्सिन लेभलहरू पनि हामी चेक गर्नुपर्ने हुन्छ। यो माइक्रोबायोलोजी हो। हामीले प्रत्येक ब्याचको लेन्सलाई हामी प्रत्येक रिगरस चाहिँ टेस्टिङमा हामी पठाउँछौँ। यो फोल्डेबल लेन्स हो। फोल्डेबल लेन्सको लागि स्मल इन्सिजन भएपछि सानो कट लगाएर इन्जेक्ट गरेर चाहिँ हामी पठाउँछौँ। हाम्रो त्यो सब ब्रान्डको हाइड्रोफिलिकको। इन्जेक्टर थैंक यू। थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सरलाई। आज हाम्रो यो हाइड्रोफोबिक फोल्डेबल इन्ट्राकुलर लेन्स हो सर, नाम चाहिँ त्यो प्रोडक्ट हाम्रो प्लेटफर्मलाई युज गरेर सरले आज हामीलाई त्यो सेयर पनि गरिदिनु भयो। त्यसको लागि यो प्लेटफर्म युज गरिदिनु भएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो नेपाली टिमले नै यसलाई हामीले बनाएका छौँ, यसको लागि एकचोटि जोरदार तालिका साथ उहाँलाई धन्यवाद पनि दिनु सबैले। सरले भन्नुभएको छ हाम्रो मेन मिसन भनेको ब्लाइन्डनेस इराडिकेट गर्ने उहाँहरूको मिसन रहेको छ। त्यो पनि एकदमै इन्ट्रेस्टिङ, एकदमै मन छुने खालको हाम्रो सरको कुरा आएको छ। र उहाँले एज अ एनजिओ भएर कस्ट टु कस्टमा यो अभाइलेबल गराउने भन्ने पनि भन्नुभएको छ। यो हामीले कसैलाई हाम्रो परिवारमा हाम्रो साथीभाइमा यो केही कुरा समस्या छ भने एकचोटि यो कुराहरू चाहिँ सेयर गरिदिनु होला। हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, 40,000 भन्दा बढी इन्जिनियर जोडिनु भएको हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँबाट सबैले त्यो इन्फर्मेसन नै पाउनु हुनसक्छ। र पछि हाम्रो यो वेबसाइटमा पनि आउनेछ, यो हाम्रो सरको प्रेजेन्टेसनलाई हामीले वेबसाइटमा राख्नेछौँ। पछि युट्युबमा पनि हाम्रो यो आउनेछ र धेरैभन्दा धेरै इन्जिनियर साथी तथा हाम्रो अरू फ्याटर्निटीका साथीहरूले पनि यो कुरा थाहा पाउने मौका पाउनुहुनेछ। यसको लागि फेरि पनि सरलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो डिस्टिङ्ग्विस स्पिकरलाई हाम्रो सुदन सरलाई र हाम्रो प्रेसिडेन्ट सरलाई म अगाडि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। र हाम्रो कार्यक्रमको हामी लगभग अन्त्यतिर छौँ र हाम्रो आजको डिस्टिङ्ग्विस स्पिकर जसले आज हामीलाई समय दिएर आफ्नो एकदमै व्यस्त समय दिएर आज यहाँ आइदिनु भएको छ, उहाँहरूलाई हामी सम्मान नगरिकन बस्न सक्दैनौँ। त्यसको लागि चाहिँ हाम्रो प्रेसिडेन्ट सरलाई चाहिँ सरहरूलाई टोकन अफ लभ प्रोभाइड गरिदिनुको म अनुरोध गर्न चाहन्छु। फर्स्ट अफ अल हाम्रो डिस्टिङ्ग्विस स्पिकर डाक्टर सुदन झा सरलाई चाहिँ टोकन अफ लभ खादा
र हाम्रो एनईएको ब्याज वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जोरदार तालिका साथ सरलाई धन्यवाद दिउँ तपाईँले। थ्याङ्क यू भेरी मच फेरि पनि सरलाई। सरले लगाइदिनुहुन्छ। हस् थ्याङ्क यू भेरी मच फेरि पनि सरलाई। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रो सर इन्जिनियर उपेन्द्र नारायण चौधरी सरलाई पनि म सम्मान गरिदिन अनुरोध गर्छु। र यो हाम्रो होल टिमलाई नै सम्मान गरेको बुझिदिनु होला, सरहरूको टिमै आउनुभएको छ। म टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस् अब लाइफ मेम्बर बन्नुहुन्छ सर, मेम्बर मात्रै हुन्छ भने। हस् थ्याङ्क यू सर, प्लिज ह्याभ अ सिट सर, ह्याभ अ सिट सर। र हामी कार्यक्रमको अन्त्यतिर छौँ। फेरि पनि हाम्रो डिस्टिङ स्पिकर्सहरूलाई धन्यवाद दिँदै अब हाम्रो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन यस संस्थाको अध्यक्षज्यू इन्जिनियर सुभाष चन्द्र बरालज्यूलाई म अनुरोध गर्न चाहन्छु। र हामी जाँदै गर्दाखेरि हामीले तल खाजाको पनि व्यवस्था गरेका छौँ, प्लिज जाँदाखेरि खाजा लिएर जानु होला। हस् धन्यवाद, म पनि बिदा हुन चाहन्छु। थ्याङ्क यू। धन्यवाद अनिल भाइ। सर्वप्रथम आजका हाम्रो गेस्ट स्पिकर डाक्टर इन्जिनियर प्रोफेसर डाक्टर सुदन झा सर। अब यो चाहिँ सरले अब लेख्दाखेरि चाहिँ मेरो रिक्वेस्ट, हामी नर्मली यसरी इन्जिनियर प्रोफेसर डाक्टर सुदन झा। थ्याङ्क यू। त्यस्तै गरी हाम्रो इन्जिनियर उपेन्द्र चौधरी सर, यहाँ उपस्थित हाम्रा कार्य समितिका साथीहरू, अनि यहाँ उपस्थित इन्जिनियर आर्किटेक्ट साथीहरू र फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण इन्जिनियर आर्किटेक्ट लगायत हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल इन्जिनियर एसोसिएसनको तर्फबाट हार्दिक नमस्कार सहित यो हाम्रो आजको कार्यक्रमलाई सफल बनाउन अथवा यहाँ जुन दुईटा प्रेजेन्टेसन लामो समयसँग रहेर सुनिदिनु भयो त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भने स्पिकरहरूलाई त पक्कै पनि यो उहाँहरूको आफ्नो नलेज सेयरिङ जुन हाम्रो कम्युनिटीलाई उहाँले दिनुभएको छ अत्यन्तै महत्त्वपूर्ण र अमूल्य नै छ। आगामी दिनमा आज जसले सुन्न भ्याउनु भएको छैन, हेर्न भ्याउनु भएको छैन, उहाँहरूका लागि पनि हामीले युट्युब फेसबुक मार्फत रेकर्डेडहरू चाहिँ हामीले प्रस्तुत गर्छौँ। त्यसले पनि पक्कै आगामी दिनमा उहाँ आज समय मिलाउन सक्नुभएको छैन, उहाँहरू पक्कै लाभान्वित हुनुहुनेछ। आज अत्यन्तै महत्त्वपूर्ण टपिक्समा एउटा हाम्रो यो टेक्नोलोजीमा, हाम्रो यो इनोभेसनमा अथवा फ्युचर बोकेको जुनसुकै सेक्टरमा अहिले सोधिसक्नु भएको छ। यो आर्टिफिसियल इन्टेलिजेन्स अहिले हरेक सेक्टरमा, यो इन्जिनियरिङ आइटी सेक्टरमा मात्र नभएर जुनसुकै सेक्टरमा पनि यसको महत्त्व, यसको चाहिँ आवश्यकता अथवा यसको चाहिँ अगाडिको दिनहरूको जुन एउटा महत्त्वपूर्ण चाहिँ योगदान रहनेछ भन्ने कुराहरू आइरहेको छ। त्यसका च्यालेन्जहरू, त्यसका चाहिँ सम्भावनाहरू, त्यसका च्यालेन्जहरूको चाहिँ विषयमा जुन प्रकाश पारिदिनु भयो त्यसका लागि पक्कै पनि यो हाम्रो इन्जिनियरिङ कम्युनिटीका लागि एउटा ठुलो योगदान हुनेछ। यसले केही न केही सिक्ने मौका र यसलाई बुझ्ने मौका र आगामी दिनमा आफूलाई योसँग कसरी अभ्यस्त बनाउने, त्यो आइटी सेक्टरको साथीहरू मात्रै होइन कि जुनसुकै इन्जिनियरिङ फिल्डका जुनसुकै अरू फिल्डमा पनि वास्तवमा अहिले द इन्जिनियरिङ फिल्ड मात्र नभइकन यो आईको प्रयोग मेडिकलमा पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा आइरहेको छ। मैले केही समय अगाडि एउटा प्रेजेन्टेसन सुनेको थिएँ, मैले बिहान सुदन सरलाई नि सेयर गरेँ। यो बायोलोजीसँग पनि है सरले रेड चाहिँ एउटा चाहिँ दुईवटा जुन इक्जाम्पल दिनुभयो, कलरलाई डिटेक्ट गर्दैन कि भन्ने, अब यो बायोलोजिकल टर्म्सहरू पनि अथवा
ती चाहिँ क्यारेक्टरहरू पनि अरू पनि डिटेक्ट गर्ने खालका एआईका चाहिँ त्यसरी एडभान्स रूपमा अगाडि बढिरहेको छ। त्यसले आगामी दिनमा जुन अहिलेका च्यालेन्जहरूलाई आगामी दिनमा त्यसले सहज गर्दै यो हाम्रो चाहिँ हाम्रो जीवनलाई वास्तवमा यो हाम्रो जीवनलाई हाम्रो कम्युनिटीलाई हाम्रो सोसाइटीलाई नै यसले एडभान्स रूपमा अझ सहज रूपमा अगाडि बढाउने कुरा छ। त्यसमा च्यालेन्जहरू छन्, ती च्यालेन्जहरूलाई निराकरण गर्ने अथवा त्यसलाई अवेयर गराउने जिम्मा फेरि हाम्रो इन्जिनियरिङ कम्युनिटीको हो, जसले यसमा जानेको छ बुझेको छ। बेलैदेखि नै यस्ता जो भोलि हुने च्यालेन्जहरू अथवा भोलि हुने थ्रेटहरूलाई आजै हामीले यस्ता कुराहरूलाई उजागर गर्दै गइयो भने त्यसले आगामी दिनमा समग्र हाम्रो यो कम्युनिटीलाई पनि हेल्प गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही कारणले पनि उहाँहरू सर जस्ता विज्ञ सरहरूलाई ल्याएर हामीले बारम्बार यस्ता कुराहरूमा हामी सचेत गराउने, हाम्रो कम्युनिटीहरूलाई सचेत गराउने काम गरिरहेका छौँ। आज सरको प्रेजेन्टेसनमा वास्तवमा त्यो हाम्रो इन्जिनियरिङ कम्युनिटीलाई मात्र नभइकन पोलिसी लेभलमै पनि अब नेपालले यो एआईलाई कसरी प्रयोग गर्न सक्छ, डेटा सेन्टरको कुराहरू जोड्नु हो, यस्ता कुराहरूले पोलिसी लेभलमा पनि पक्कै पनि एउटा केही चाहिँ काम गर्ने अथवा एउटा आँखा खोल्ने कुरा गर्छ। केही कामहरू त भइरहेको छ। त्यस्तै गरी नेपाल इन्जिनियर एसोसिएसनलाई पनि केही सल्लाह सुझावहरू दिनुभएको छ। आगामी दिनमा हामीले यो लबिङ गर्ने कुरा, यसलाई यो यस्ता कुराहरूलाई सम्बन्धित ठाउँमा चाहिँ आवाज पुर्याउने कुरा, घचघच्याउने कुरामा नेपाल इन्जिनियर्स एसोसिएसन पनि लाग्नेछ र हामीले केही यसलाई एउटा छुट्टै कमिटी पनि यो भित्र एउटा बिजनेस कमिटीको रूपमा बनाएर कामहरू पनि गर्दैछौँ। आगामी दिनमा त्यो कमिटीले पक्कै पनि सरहरूको साथ सहयोगले यस्ता कुराहरूमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै भर्खर चौधरी सरले पनि अत्यन्तै हाम्रो जीवनमा हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण पार्ट, वास्तवमा त्यो अत्यन्तै आँखा भनेको चिज महत्त्वपूर्ण पार्ट, त्यसको नेपालमै कति पोटेन्सियल रहेछ र उहाँ लगायत अब हामीले एकदम आदर गर्ने डाक्टर सन्दुक रोहित, उहाँको टिम र लगायत उहाँ डाक्टर चौधरी सर लगायत उहाँहरूको टिमलाई वास्तवमा अत्यन्तै ठुलो कन्ट्रिब्युसन सोसाइटीको लागि गर्नुभएको छ। त्यसका लागि पनि नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट सम्पूर्ण नेपाली इन्जिनियरहरूको तर्फबाट म हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँहरूका यस्तै कार्यक्रममा यस्ता अभियानहरूमा हामीलाई कहीँ कतै यदि साथ सहयोगको आवश्यकता छ भने नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँको टिमसँग काम गर्नका लागि सधैँ तयार छ। त्यो एवेयर गराउने कुरामा होस् अथवा अरू कुनै टेक्निकल सपोर्ट गर्ने कुरामा होस्, यदि तपाईँलाई कहीँ कतै आवश्यकता महसुस भयो भने तपाईँहरूले सम्झिनुहोला, हामी तपाईँका यी हरेक अभियानमा साथ दिने र यो अघि नै तपाईँले जोड्नु भएको यो चाहिँ कम्युनिटीलाई जुन ब्लाइन्ड इराडिकेट गर्ने, विशेष गरी यो तपाईँहरूको मैले यसो सुन्दै गर्दा तपाईँहरूले जुन यो अभियान ल्याउनु भएको छ, जुन प्रडक्ट चाहिँ उत्पादन गरिरहनु भएको छ, यसले विदेशमा त पक्कै पनि केही आर्जन त विदेश एक्सपोर्ट गरेर वास्तवमा यो त वर्ल्ड वाइड मैले हेर्दै थिएँ यति लामो यति धेरै देशहरूमा यसको एक्सपोर्ट हुने रहेछ। यो अत्यन्तै खुसीको कुरा हो, गर्व पनि लाग्यो। यसले केही कमाइरहनु भएको छ भने त्यो मार्फत फेरि हाम्रै कम्युनिटीमा मैले यसो हेरेँ पोर कम्युनिटीहरूलाई जुन सर्भिस दिइरहनु भएको छ, यो अत्यन्तै सराहनीय कुरा छ। आगामी दिनमा पनि तपाईँहरूको यो अभियानले यी हाम्रा चाहिँ पिछडिएका वर्गहरू र गरिब परिवारमा तपाईँहरूको यो सेवा पुग्न सकोस्, त्यसमा हामी केही साथ दिन सक्छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनले तपाईँको केही हामीले हेल्प गर्न सक्छौँ भने त्यो हामीलाई गर्वको कुरा हुनेछ। त्यसका लागि तपाईँहरूले सम्झिनु हुनमा हार्दिक आह्वान गर्दै पुनः तपाईँ आज यहाँ जुन प्रस्तुति दिनुभयो त्यसका लागि र यहाँ उपस्थित भएर फिजिकल्ली र भर्चुअल्ली जुन हामीलाई साथ दिनुभयो सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै आजको यो फ्राइडे टकको सिरिज चाहिँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार। एउटा ग्रुप फोटो लाइभ एन्ड गर्ने एउटा ग्रुप फोटो